नमस्ते, म लायन डाक्टर असल शमशेर राणा, मार्क इन्टरनेशनल किडनी सेन्टरको अध्यक्ष तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता, लायन्स क्लब अफ कर्पोरेट नेपालको फर्स्ट भाइस प्रेसिडेन्ट। यो लायन्स क्लबको नेपालमा 50 वर्षको स्वर्ण जयन्तीको अवसरमा हामीले जुन मेडिकल वेबिनार, यो हाम्रो यो 6औं प्रस्तुति हो, मेडिकल वेबिनार गर्दैछौँ। त्यस आज यो वेबिनार चाहिँ विशेष छ किनकि डायबिटिज चाहिँ हाम्रो लायन्सको चाहिँ एउटा एकदम प्रोजेक्ट, एउटा एक्सन प्रोजेक्ट मध्येको एउटा प्रोजेक्ट हो। त्यस्तै हाम्रो नेपालमा 50 वर्ष लायनिजमको भइसकेको छ। त्यसमा चाहिँ यो वर्ल्ड डायबिटिज डे भर्खर अस्ति 14 नोभेम्बरमा भएको थियो वर्ल्ड डायबिटिज डे। त्यसको सेरोफेरोमा भएर आज तपाईहरुको सामु चाहिँ डायबिटिज र डायबिटिजको कुराहरु लिएर हाम्रो दुईजना वरिष्ठ डाक्टर्सहरुसँग चाहिँ कुरा गर्दैछौँ। त्यस्तै पहिला हामी उहाँहरुको इन्ट्रोडक्सनबाट सुरु गरौँ प्लिज। नमस्ते, म डाक्टर सुकान्ति शाह, मधुमेह, थाइरोइड र हर्मोन रोग विशेषज्ञ। हाल चाहिँ म ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा कार्यरत छु। सर्वप्रथम धन्यवाद डाक्टर अर्जुन हजुरले चाहिँ यो विश्व मधुमेह दिवसको दिनमा हामीलाई आमन्त्रित गर्नुभएकोमा। थ्यांक यू सो मच। नमस्कार, म डाक्टर ओजस्वी आचार्य, म एउटा न्युट्रिसन एक्सपर्ट हो। एज अ न्युट्रिसनिस्ट फोर्ट वेलनेस, फोर्ट फर डेभलपमेन्ट भन्नेमा फोर्ट वेलनेसको चाहिँ म डाइरेक्टर छु। र त्यसमा चाहिँ अहिले हामीले चाहिँ धेरै जसो कोभिडमा अनलाइन न्युट्रिसनको डायट प्लानहरू र डायट रिलेटेड काउन्सिलिङहरू चाहिँ चलिरहेको छ। हस्, अब डायबिटिज भनेको एउटा रोग मात्र नभएर चाहिँ अहिले डायबिटिज भनेको भनौँ न मदर अफ अल डिजिजेस हैन, सबै रोगको चाहिँ एउटा जड नै भनेर भन्न मिल्छ। किनकि डायबिटिज लागिसकेपछि त टाउकोदेखि खुट्टासम्म सबै अङ्गहरुमा अहिले असर गर्छ है। त्यही भएर अब मेन कुरा चाहिँ पहिला डाक्टर सुकान्ति, हामीले डायबिटिज चाहिँ अब डायबिटिजको जटिलता जुन हामीले जुन डायबिटिज भन्छौँ नि, अब डायबिटिजको डिटेल कुराहरु गर्नु भन्दा डायबिटिजको कसरी डायबिटिज मान्छेहरुलाई थाहा हुन्छ। किनकि नर्मली त अब डायबिटिज भनेको हामी जुनसम्म थाहा हुन्छ, जहिले हाम्रो ओपीडीमा बिरामीहरु आउँछ उहाँहरुको त खाली सिम्पटम्सहरु लास्ट सिम्पटम्सहरु लिएर आउँछ। कारण अब यो डायबिटिजहरु भनेको कस्तो मान्छेले डायबिटिज छ छैन भनेर जाँच्ने, अब यसको एकैपल्ट कम्प्लिकेसन जटिलताहरु मात्र लिएर आउँछ कि कस्तो हो, यो एकपल्ट विस्तारमा भनिदिनुस् प्लिज। अब जस्तो अब अहिले त यो डायबिटिज भनेको के हो, जनचेतना त हामी संसारभरि नेपालको पनि कुना-कुनामा धेरै ठाउँमा पुगिसकेको छ। अब सर्वसाधारण भाषामा भन्नुपर्दा चाहिँ डायबिटिज वा मधुमेह भन्नु, सुगर, चिनी रोग भनेको रगतमा चिनीको मात्रा बढ्नु नै हो। अनि अब यो किन हुन्छ भन्दाखेरि चाहिँ डायबिटिज भनेको एउटा इन्सुलिनको हर्मोन, इन्सुलिन भन्ने हर्मोनको कमीले गर्दा हुने हो। कि त त्यो इन्सुलिनले राम्रोसित शरीरमा काम गर्दैन या इन्सुलिन पर्याप्त मात्रामा उत्पादन हुँदैन। अब लक्षणहरू भन्नुपर्दा चाहिँ एउटा के अचम्मको छ भन्दाखेरि कतिजना बिरामीहरूलाई मधुमेह भइसकेको हुन्छ तर उहाँहरूलाई लक्षणै नदेखिने पनि हुन्छ है। अब जेनरली होल बडी चेकअप जस्तो गर्न आउनुहुन्छ र त्यसमा यसो जाँच्दाखेरि त सुगर त 200, 300, 400 सम्म पनि पुगिरहेको हुन्छ है। र त्यसै गरी धेरै जस्तो बिरामीमा चाहिँ लक्षण देखिन्छ। सामान्य लक्षण भनेको चाहिँ धेरै मात्रामा पिसाब हुनु, अब पानी प्यास लाग्ने, मांसपेशीहरू घट्ने, दुब्लाउने, कतिजनालाई यौन दुर्बलता, गुप्ताङ्गमा इन्फेक्सन भएर आउने हुन्छ। अनि अब सिम्पटोमेटिक मान्छेलाई त अब हामीले अफकोर्स टेस्ट गर्न सक्छौँ, तर सिम्पटमै लक्षणै नभएको मान्छेलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा रिस्क फ्याक्टर, डायबिटिज हुने जोखिमहरू हुन्छ के, त्यसमा यदि उहाँ पर्नु भयो भने लक्षण नभइकन पनि जाँच गरेको राम्रो। अब यो रिस्क फ्याक्टर भन्नुभयो, एकपल्ट रिस्क फ्याक्टरमा चाहिँ को पर्नु हुन्छ त एटलिस्ट त्यो पनि एउटा भन्नु। रिस्क फ्याक्टर भन्नुपर्दा चाहिँ पहिला सुरु हामी दक्षिण एसियाली जनताहरू, हाम्रो पपुलेसन चाहिँ प्रोन टु डायबिटिज, अलरेडी एट रिस्क के, त्यो त छँदैछ। त्यो बाहेक पनि अरू रिस्क फ्याक्टर्स भन्नुपर्दा फ्यामिलीमा होइन, हाम्रो घर परिवार बुवा कसैलाई डायबिटिज छ कि छैन, अब लाइफस्टाइल कस्तो छ, शारीरिक निष्क्रियता कति, अब अलिकति मोटो हुनुहुन्छ वा अब प्रेसरको, कोलेस्ट्रोलको समस्या छ, पहिलादेखि नै मुटुको समस्याहरू भइसकेको छ होइन। अब त्यस्तो अथवा यो घाँटी पछाडि कालो कालो लेबु जस्तो जमेर आउने, यो मुसा भन्छ नि स्किन ट्याग्स, त्योहरू पलाउने, त्यस्तोहरू भनेको पनि एउटा रिस्क फ्याक्टरै हो। यदि त्यस्तो तपाईँलाई छ र भनौँ न अब 40 वर्ष कटिसकेको छ भने चाहिँ एकचोटि स्क्रिनिङको हिसाबले मलाई डायबिटिज छ कि छैन भनेर चेक गरेकै राम्रो। र यदि लक्षणहरू छ भने अफकोर्स जाँच गर्नु पर्ने।
जस्तै अब डायबिटिज भइसकेपछि त हामीले डायबिटिजको मान्छेलाई भनौँ भने हामीले 3 Ds भन्छौँ। जुन डायबिटिज भएको मान्छेले चाहिँ 3टा डी जस्तै डिसिप्लिन, डाइट र ड्रग्स हैन, यो यिनीहरू चाहिँ हामीले गर्नु भनेर भन्छौँ। अब डाइटको सबैभन्दा डायबिटिजले जब मैलेसम्म बुझे अनुसार चाहिँ हाम्रो नेपालीमा चाहिँ जुन ओपिडीमा आउँछ जुन डायबिटिजले गर्दा किडनी फेलियर आउने उहाँहरूले चाहिँ के भन्छ म त डायबिटिज रोगी हो, म त बिहान अलिअलि खान्छु भनेर भन्छ। जहाँसम्म मैले बुझे अनुसार त डायबिटिज मान्छेले झन् बढी खानुपर्छ, चाहिने पोषणको कुरा थोरै मात्रामा समयमा तर बढी खानुपर्छ। यसमा डाइटको एकदम ठुलो रोल छ डायबिटिजमा। अब यसको अलिकति विस्तार हाम्रो लाइन्सको दाजुभाइ तथा जुन हाम्रो यो युट्युब हेरिराख्ने या फेसबुक हेरिराख्ने मान्छेहरू सबैलाई एउटा डायबिटिज मान्छेले डाइट के कस्तो हो यो अलिकति भनिदिनुहोस् न। थ्याङ्क यू डक्टर अर्चन र थ्याङ्क यू लायन्स क्लब यो अर्गनाइज गर्नुभएकोमा, किनभने यस्तो प्लेटफर्महरूमा धेरै हाम्रो सोसाइटीमा चाहिँ मिथहरू चलिआएको पनि छ। डायबिटिजमा जस्तो अघि भनिहाल्नु भयो कस्तो खाने धेरैलाई क्लियर पनि छैन र धेरै इन्फर्मेसन आइरहेको पनि छ र त्यो इन्फर्मेसनमा के सही के गलत भन्ने चाहिँ मान्छेहरू एकदम कन्फ्युज भइरहेको स्टेट चाहिँ मान्छेहरू पाउँछु होइन। अब यो डायबिटिजमा चाहिँ हामीले के भन्छ भने सन्तुलित खाना र नियमित व्यायाम होइन, खाना र डायट र एक्सर्साइज चाहिँ सँगसँगै नै हामीले लानुपर्ने हुन्छ होइन। डायटको मात्र कुरा गरेर एक्सर्साइज छोड्न चाहिँ यसमा मिल्दैन होइन, सँगसँगै लानुपर्छ र खानपिनमा चाहिँ धेरै कुरा परहेज गर्ने चाहिँ हाम्रो चलन छ होइन। अब डायबिटिजमा चाहिँ कस्तो खालको रोग हो भनेदेखि डायटले चाहिँ यसलाई रिभर्स पनि गर्न सकिने कन्डिसन हो। धेरै टाइप 2 डायबिटिज जुन हामीले धेरै मासमा देखिने कन्डिसन चाहिँ हामीले यसलाई चाहिँ रिभर्स गर्न सक्छौँ होइन। र विशेष गरी चाहिँ आहारको गलत छनौटको परिणाममा पनि बढी मात्रामा चाहिँ यो चाहिँ देखिने गर्छ होइन। कस्तो खालको हामीले खानकीहरू छान्छौँ होइन, कस्तो खाना अब हाम्रो चलिआएको परम्परामा कति राम्रो प्र्याक्टिसहरू छ त्यो पनि हामीले हटाउँदै गइरहेको छौँ होइन। ब्याक टु पहिलाको खानकीको तरिकामा आउने पनि आजकल धेरै रेकमेन्ड गर्छौँ हामी। अब कस्तो भने रोकथाम नै यसको यो भनेको हामी क्रोनिक डिजिज भनेर जुन भन्छौँ होइन, यो डायबिटिज हुनलाई धेरै वर्ष लागेको हुन्छ, एकैचोटि देखिने रोग त होइन होइन। त्यो हुँदाखेरि यसको रोकथाम गर्न पनि सकिन्छ बेलामै। हामीलाई थाहा भयो जस्तो अघि डाक्टर साहबले पनि भन्नुभयो यो चाहिँ फ्यामिलीमा रन गर्न सक्छ होइन। तपाईँको आमा बुवालाई छ भनेदेखि तपाईँलाई हुनसक्छ भने पहिले थाहा भयो चाहिँ यो चाहिँ बिस्तारै रोकथाम गर्न सक्ने र यसमा चाहिँ डायटको चाहिँ ठुलो भूमिका हुनसक्छ। अब पहिलेको कुरा गर्ने हो भनेदेखि पहिला इलाज गर्दा डायबिटिक देखिएपछि चाहिँ भोकै बस्नुपर्ने भनेर भन्ने गरिन्थ्यो होइन, भोकै नै बस्ने सल्लाह पनि दिन्थ्यो। त्यसपछि बिस्तारै चाहिँ अब चिनी नभएको खानेकुराहरू खाने, सुगर फ्री खानेकुराहरू खाने भनेर बजारमा धेरै सुगर फ्री खानेकुराहरू पनि देखिँदै गयो र अहिले पनि कति चलन छ। र अहिले आएर चाहिँ के भन्छ भने हामी ब्यालेन्स डायटलाई नै प्रमोट गर्छौँ। डायबिटिजमा पनि खानुहुन्छ है, सबै रोक्न चाहिँ हुँदैन, जुन सुगर फ्री भनिरहेको छ त्यसले नै पनि हानि नै गरिरहेको छ कि होइन, फाइदा नगरेर भने यसमा डायटको चाहिँ धेरै नै रोल पनि देखिएको छ। त्यो सुगर फ्री भनिराख्नु भएको छ होइन। जुन हामीले अहिले जुन म्याक्सिमम कुराहरूमा जो अस्ति भर्खर तिहारहरू सिक्यो, तिहारको बेलामा पनि सुगर फ्री मिठाई, अब जहाँसम्म मलाई लाग्छ मिठाई भनेको हाम्रो डायबिटिजमा त एकदम परहेजै गर्नुपर्ने हो, तर सुगर फ्री मिठाईहरू आएको छ। इभन सुगर फ्री अब चियामा सुगर भनौँ सुगर फ्री भनेर हालेर त्यो दुनियो भनेर खान्छौँ, यो चाहिँ कतिको राम्रो हो र यसले कति हानि गर्छ? यो चाहिँ ठुलो मिथ हो। अहिले सुगर फ्री खाएर पनि के त कम भएको छ त रेटहरू जुन हामीले देख्छौँ हस्पिटलमा हरेक घरमा हुन्छ नि, 2 घरमा एउटा या हरेक घरमा कोही न कोही हामीले चिने डायबिटिक त हुनुहुन्छ। डायबिटिज हाइपरटेन्सन सँगसँगै डायबिटिज देखिएको छ धेरैको होइन, लङ टर्म डिजिजहरू। त्यही भएर यो परहेज नगरेर त होइन, एकचोटि डायबिटिज जस्तो सङ्ख्या चाहिँ हरेक घरमा केही न केही त रोकिराख्नु भएको छ, कि त भुजा कम खान थाल्नुहुन्छ होइन। त्यो सबै नलेज त हाम्रो भइरहेको छ, गर्दै पनि उहाँहरू औषधिमै हुनुहुन्छ होइन, औषधि लिइराखेकै देखिन्छ, धेरैको रिभर्स भएको देखेको छैन त्यो सबैहरू। त्यही भएर यस्तै प्र्याक्टिसहरू र मिसकन्सेप्सन भन्छु, किनभने यो भनेको तपाईँको ग्लुकोज होइन, ग्लुकोज तपाईँको रगतमा सिम्पल टर्ममा भन्दाखेरि अनि इन्सुलिनले काम गरेन राम्ररी भनेपछि तपाईँको जुन फ्याट खानुहुन्छ सुगर छोड्नु, हामीले चिनी मात्र भनेर सोध्छौँ सुगर, त्यो जुन हामीले फ्याट जुन चिल्लो खान्छौँ त्यो पनि त तपाईँको ग्लुकोजमा चेन्ज भएर त्यसले पिक गर्छ। त्यो चिल्लो पदार्थलाई चाहिँ हामी बिर्सिन्छौँ, गुलियो कम मात्र गर्छौँ होइन, भने त्यो स्वाद दिन त हामीले त्यो चिल्लो बनायो अनि त्यसले गर्दा मिठाई चाहिँ मिठो हुन्छ होइन। त्यही भएर चाहिँ अलिकति यो मिठाई चाहिँ परहेज गर्नै पर्ने हुन्छ। सुगर फ्री भन्ने केही हुँदैन, त्यसैलाई कसरी मोडरेसनमा खाने, चाडबाडमा चाहिँ
त्यो खाएको बेलामा अरू के खाएर चाहिँ त्यसलाई चाहिँ कम्पेन्सेट गर्ने र आफ्नो जिउमा चाहिँ त्यो पिक हुन नदिने तर इन्जोय नै गर्न नमिल्ने होइन खानै नहुने चाहिँ होइन त्यो खाएको बेला त्योसँगै तपाईँ फेरि दाल भात खाइदिनु भएन होइन त्योसँग केही न केही कम्प्रोमाइज गरेर चाहिँ तपाईँ मिलाएर खानुभयो भने खान नमिल्ने भनेको चाहिँ होइन त्यो त ब्यालेन्स डाइट गर्नु अब भनिहाल्नु भयो इभन अहिले तिहारमा कतिले मिठाईहरू खानुपर्छ सुगर फ्री मिठाईहरू खानुभन्दा नखाने राम्रो यदि खानु छ भने पनि त्यसको क्वान्टिटी हेरेर अरू खानासँग चाहिँ मिलाएर खाँदा चाहिँ बेटर हुन्छ अब त्यस्तै डाइटको कुरा गरिहाल्यो एक्सर्साइजको चाहिँ इभन डायबिटिजमा भन्छौँ डायबिटिज हाइपरटेन्सन जुन मेरा किडनीका बिरामीहरू जुन लिएर आउँछ उहाँलाई पनि डाइट र एक्सर्साइज यो दुइटा चाहिँ हाम्रो म्याक्सिमम रोगहरूको इभन मुटुको रोगहरूमा पनि यो त्यसकारण अब यो डायबिटिजमा चाहिँ एक्सर्साइजको चाहिँ के कस्तो रोल छ कति गर्नुपर्छ एउटा डायबिटिज भएको मान्छेले कति गर्ने या डायबिटिज नभएको मान्छेले नहुनको लागि कति गर्दा चाहिँ आइडियली भनौँ न के कस्तो गर्दा राम्रो अब डेफिनेटली हजुरले ठिकै कुरा गरेको हो है अब त्यो 3 Ds भन्छ नि हामी डाइट डिसिप्लिन ड्रग्स डायबिटिजको बिरामीलाई है जति डाइट र ड्रग्स इम्पोर्टेन्ट छ नि त्यतिकै भनौँ न त्यसकै कम्पेरिजनमा व्यायाम पनि एकदमै अति आवश्यक छ डायबिटिजको रोगीलाई मात्र होइन हामी नर्मल हेल्दी पपुलेसनलाई पनि डेफिनेटली व्यायाम चाहिँ गर्नु नै पर्छ होइन अब व्यायाम पनि धेरै थरीको हुन्छ होइन अब मध्यम वर्ग भयो एरोबिक भयो स्ट्रेन्थनिङ मसल स्ट्रेन्थनिङ बोन स्ट्रेन्थनिङ धेरै प्रकारको हुन्छ है अब मधुमेहको बिरामीहरूलाई चाहिँ हामीले जस्तो दिनमा कम्तीमा पनि आधा घन्टा है हाफ एन आवर जति चाहिँ नि व्यायाम गर्नै पर्छ अब हप्तामा 7 दिन हुन्छ भनेपछि 5 दिन चाहिँ नि मध्यम वर्गीय व्यायाम गरौँ जस्तो अब वकिङ जगिङ ट्रेडमिलमा कुद्नुहुन्छ कि स्किपिङ रोप युज गर्नुहुन्छ अथवा कुनै आउटडोर स्पोर्ट्स है अनि बाँकीको 2 दिन चाहिँ नि यो हाम्रो हड्डी र मसललाई स्ट्रेन्थनिङ व्यायाम गरौँ जस्तो कि अब मसल बिल्डिङ एक्सर्साइज भयो अलिकति वेट लिफ्टिङहरू यस्तो कुराहरू है किनभने अब यो व्यायामले चाहिँ नि के गर्छ भन्दाखेरि हाम्रो प्रतिरक्षक प्रणालीलाई चाहिँ नि बुस्ट गर्छ हेल्दी लाग्छ है अनि एक्सर्साइज गऱ्यौँ हामीले एक्सर्साइज गरेपछि के हुन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ नि इन्सुलिनले चाहिँ नि हाम्रो शरीरमा राम्रोसित काम गर्न थाल्छ इन्सुलिन सेन्सिटिभिटी बढ्छ भन्छ है अनि अर्को कुरा भनेको डेफिनेटली इन्सुलिनले राम्रोसित काम गर्यो भने त हाम्रो ब्लड सुगर लेभल पनि कन्ट्रोलमा आउने नै भयो अर्को कुरा भनेको यो हाम्रो बोन हेल्थ हड्डी खिएको समस्या यस्तोको लागि पनि व्यायाम राम्रो नै हो है अनि अब हेल्दी मान्छेले पनि डेफिनेटली अब यो एक्सर्साइज गर्नै पर्छ किनभने अहिले हाम्रो यो अलिकति अव्यवस्थित जीवनशैली छ विकासले गर्दाखेरि अब सबै टेक भनौँ न ग्याजेट्समै सबैजना आजकलको युथ भनौँ न बच्चाहरू पनि ल्यापटप गेम्स होइन अब हाम्रो एज जब हामी बच्चा थियौँ हामी त आउटडोर गेम्सहरू खेल्थ्यौँ नि धेरै अब अहिले त त्यो छैन त्यसैले बच्चाहरूलाई पनि यङ टिनेजर्सलाई पनि डेफिनेटली एक्सर्साइज पनि इन्करेज त्यो अब यङको कुरा भइहाल्यो नि म यो एउटा प्रश्न राख्दैछु त्यही पनि अहिले चाहिँ हाम्रो जुन नर्मली हाम्रो ओपिडी उसमा चाहिँ आउने फेरि हाम्रो म त अब खेतमा काम गर्ने हो मेरो खेतमा काम गर्छु त्यही कारण मेरो त एक्सर्साइज भइहाल्छ नि होइन अब मेरो त मार्केटिङको मान्छे आउटडोरमा जाने तलमाथि गर्नुपर्छ मेरो एक्सर्साइज भइहाल्छ नि भन्छ अब यो एक्सर्साइजले के एक्सर्साइज पुग्छ त यो एक्सर्साइज त्यो त उहाँको कामै भयो नि अब एक्सर्साइज यसको उहाँको लागि पनि एटलिस्ट तपाईँले भने जस्तो एटलिस्ट 5 days a week या 4 days a week चाहिँ अरू एक्स्ट्रा एक्सर्साइज चाहिँ गर्नै पर्ने हुन्छ अब यङको कुरा भयो अब अहिले त हामीले यङ मान्छेलाई पहिला डायबिटिज भनेको अघि म्यामले भन्नुभएको थियो 40 years प्लस 50 years प्लस आएपछि डायबिटिज अहिले त इभन 25 years ओल्डको मान्छेलाई पनि डायबिटिज देखिएको छ जुन हामीले जुन 25 वर्षभन्दा मुनि या बच्चादेखि हुने डायबिटिज टाइप 1 को डायबिटिज मात्र हुन्थ्यो भन्थ्यो नि आजकल त टाइप 2 डायबिटिज जुन चाहिँ बुढेसकालमा हुने डायबिटिज भन्छ टाइप 2 जति उहाँको पनि यङ एजमा देखेको छ डायबिटिज अब यसमा चाहिँ के कारणले हुन सक्छ त यङमा डायबिटिज देखेको अब हजुरको फर्स्ट क्वेसनको उत्तर दिनु पर्दा अब भने मार्केटिङमा गर्छु यता जान्छु मेरो त एक्सर्साइज भइहाल्छ तर त्यो चाहिँ नि सही होइन है एक्सर्साइज किन गरिन्छ फिजिकल फिटनेस बढाउनलाई होइन अब एक्सर्साइज गरेपछि डेफिनेटली कति साइनहरू हार्ट रेट बढ्नु पर्यो एउटा स्वेटिङ हुनु पर्यो अलिकति होइन यो अब यो दुईटा कुरा नभइकन त यसलाई एक्सर्साइज भन्नु मिल्दैन त्यो भनेको त हाम्रो जेनरल डेली एक्टिभिटी भन्नु पर्यो एक्सर्साइजलाई त डेफिनेटली समय दिएर नै गर्नुपर्ने हुन्छ त्यस्तो डेली एक्टिभिटिजलाई चाहिँ एक्सर्साइज हो तर त्यसले चाहिँ त्यति मधुमेहको इम्प्रुभमेन्ट चाहिँ हुँदैन है र दोस्रो चाहिँ नि आजकलको यो यङ पेसेन्ट्सलाई डायबिटिज होइन जस्तो हजुरले भने जस्तै टाइप 2 डायबिटिज देखिरहेको छ अब अरू किसिमका टाइप 1 डायबिटिज अथवा न्युनेटल शिशुहरूलाई देखिने डायबिटिज
जेनेटिक फर्म्सहरू त जन्मिने पछि पनि देखिन्छ 6 महिनाको बच्चालाई देखिन्छ 5 वर्ष 10 वर्ष कुरा भइहाल्यो र टाइप 2 चाहिँ धेरै गरी चाहिँ अब 40 वर्षभन्दा माथिको मान्छेले देखिन्छ भनेर हुन्छ तर आजकलको यो जुन हाम्रो जीवनशैली छ नि अलिकति सेडेन्टरी लाइफस्टाइल निष्क्रियता नै बढी छ प्लस अब डायट पनि हजुरले भनिहाल्नु होइन अब यो अलिकति हाम्रो कार्बोहाइड्रेट कन्जम्सन सुगर बाहिरको यो स्न्याक्स बर्गर पिज्जा यस्तो कुराले पनि मलाई चाहिँ लाग्छ है इम्प्याक्ट पारेको हो र डेफिनेटली अबको जेनेरेसन चाहिँ त्यो 40 इयर्स पछि मात्रै टाइप 2 हुने भनेर चाहिँ क्याटेगोराइज गर्नु मिल्छ ल्याक अफ एक्सरसाइज भनौँ सेडेन्टरी लाइफ एकदम हुन्छ तर आजकल त एटलिस्ट यङ्स्टरहरू फुटसल यो क्रिकेट भनौँ न तिनीहरू आएर अलिकति बेटर भएको छ यो त आई थिङ्क 10 इयर्स 5 इयर्स ब्याक त एकदम के अरे सीमित भइसकेको खेलकुदहरूमा उसमा भएको छ त्यस्तै अब यङ एजमा डाइट अघि म्यामले भने जस्तै कोक फ्यान्टा डायबिटिज भनौँ न यो जङ्क फुडहरू यिनीहरूले पनि आजकल बच्चाहरूलाई त पिज्जा र भनौँ दाल भात दिनुभन्दा त पिज्जै रोज्छन् होइन अब यस्तोको पनि के रिलेसन डेफिनेटली यसको रिलेसन छ यसमा के कस्तो गर्दा अब यसलाई सन्तुलनमा राख्ने के कस्तो गर्दा बेटर होला डाइटको रोल यङ्स्टरमा डायबिटिज हुनुको कारण अब अहिले तपाईँले अमेरिका जस्तो विकसित देशहरू हेर्नुभयो भने पनि त्यहाँनिर तपाईँको नर्मल एभरेज बिएमआई नै तपाईँको 28 भन्दा माथि छ एभरेज हैन नर्मल अब बिएमआई बडी मास इन्डेक्स भनेर हामीले जुन हाइट अनुसारको तौल हैन इन्डिभिजुअल उसमा एउटा सिम्पल हेर्ने अब बिएमआई ले मात्र त भन्दैन कस्तो छ फिटनेस भनेर तर एउटा हेर्ने एउटा पपुलेसन लेभलमा हामीले हेर्दा चाहिँ बिएमआई 25 भन्दा कम चाहिँ राख्नु भन्ने चाहिँ एउटा रेकमेन्डेसन छ हैन अब त्यो 28 नै उहाँहरुको जनरल पपुलेसनमा नै तपाईको 28 भनेर देखिन्छ हैन भने चाहिँ एउटा त्यतातिर पनि जुन खानकीहरू छ जुन फास्ट फुडहरू छ जुन अहिले प्रोसेस्ड फुडहरू छ त्यसको चाहिँ ठुलो रोल हो भनेर अहिले पब्लिक हेल्थ मेजर्सहरू धेरै डेभलप्ड कन्ट्रीहरूमा पनि अहिले चलिरहेको छ त्यस्तै अब नेपालमा नि अलिकति त्यो ट्रेन्डहरू हामी बढ्दो देख्छौँ हैन र हाम्रो लाइफस्टाइल पनि अलिअलि त्यस्तै हुँदै गइरहेको छ बिजी लाइफस्टाइल छ हैन पकाउनलाई टाइमहरू र अलिकति कस्तो हुँदो रहेछ नि बच्चाहरू हामी यङ्स्टर गर्दा जे चलिरहेछ अब त्यो युट्युब छ एक्सेस छ अब त्यो क्रेज छ हैन र कम्प्लिटली परेज गर्न सक्दैनौँ हामी आफै पनि मोमो हामी सबैजना खान्छौँ हैन पिज्जा हामी सबैजना खान्छौँ भनेपछि मोमोमा कतिको मैदा खाइरहेका छौँ हैन मोमो त स्टिम ओहो हेल्दी फ्राइड हैन भन्छौँ तर त्यो जङ्कमै पर्छ त्यो जङ्क भनेर केलाई डिफाइन गर्ने भन्ने नि आफ्नो छ हैन त्यही भएर त्यो कम्प्लिटली परेज गर्न सक्दैनौँ तर घरमा हामीले राम्रो प्र्याक्टिस चाहिँ सुरु गर्न सक्छौँ जस्तो म एउटा इक्जाम्पल दिन्छु मेरो दुईटा बच्चा छन् एउटा छोरी 8 वर्षको छ अब उसलाई पिज्जा मनपर्छ हैन तर अब पिज्जा घरमा हामीले बनाउनु के गर्छौँ उसको बेस हेल्दी बनाइदिन्छौँ हैन ल ओके ब्रेड पिज्जा मलाई 10 मिनटमा बनाउनु छ उसको लागि हेल्दी के भनेर म के गर्छु होल ग्रेनवाला ब्रेड ल्याएर राखेको हुन्छ त्यो ब्रेडमा चाहिँ तपाईले अब चीज बच्चाको लागि राम्रो हो हैन उसको लागि जुन सस बन्छ त्यो घरमा बन्छ टोमेटोहरु हालेर टोमेटो इटसेल्फ इज हेल्दी उसले केही पनि भेजिटेबल खादैन रुचाउँदैन हैन म आफै न्युट्रिसन एक्सपर्ट हैन मेरो बच्चा फसी इटर हैन सो फसी इटर अब त्यो ससलाई हामीले ब्लेन्ड गरेर नदेखिने गरी त्यो सस तपाईले हेल्दी बनाइदिनु भएको छ ब्रेड होल ग्रेन बनाउनु भएको छ त्यो माथि चीज टर्न हालेर दिनु भएको छ भने द्याट्स अ हेल्दी पिज्जा तर व्हाट वी आर नट प्रमोटिङ हामीले के प्रमोट गरिरहेका छैनौँ भनेदेखि त्यो जुन बजारमा पाइरहेको पिज्जा चाहिँ यो चाहिँ जङ्क हो है तिमीलाई यो ट्रिट हो भने चाहिँ जे कुरा चाहिँ अलि हेल्दी छैन त्यो कुरा चाहिँ हामीले उनीहरूलाई इन्ट्रोड्युस गर्दा चाहिँ यो चाहिँ लिमिटमा खाने कुरा हो है आज तिमीलाई म ट्रिटमा लग्छु र यो चाहिँ स्पेसल ट्रिट हो त्यही भएर तिमीले खान पाइरहेछौ भन्ने हिसाबले न कि रेगुलर प्र्याक्टिस यो चाहिँ नर्मल मिलको पार्ट चाहिँ होइन भनेर चाहिँ त्यसरी चाहिँ हामीले अलिअलि टिप्स एन्ड ट्रिक्स युज गरेर चाहिँ उनीहरूको चाहिँ रेसिपीमा चाहिँ बनाउनुपर्छ अब यस्तै अब केही प्रश्नहरू आएको छ है अब जुन हाम्रो फेसबुकबाट हेरेर हामीले त्यो दुईवटा प्रश्नहरूको चाहिँ म लिन्छु सृष्टि श्रेष्ठ 27 वर्ष धादिङबाट प्रश्न गर्नुहुन्छ मेरो प्रेग्नेन्सीमा सुगर रोग देखिएको थियो 2 मन्थ जति औषधि इन्जेक्सन पनि चलाएको थिएँ त्यसपछि औषधि चलाउन परेन बन्द गरिदिनु भयो डाक्टरले अहिले मेरो बाबु 3 वर्षको भएको छ मैले मुख बारेको छु डाक्टरले डायबिटिज छैन तपाईसँग अर्कै औषधि खानु पर्दैन भन्नु भएको छ अब मैले के गर्नु पर्ला अर्को बच्चा पाउनु डर लागेको छ पछि फ्युचरमा मलाई डायबिटिज रोग हुन्छ कि हुँदैन
अब यसको डर छ भनेर उहाँले अब के गर्ने भनेर सल्लाह सुझाव माग्नु भएको छ। यसका अब के भनौँ, जस्तै अब एक्ज्याक्टली कहिले ऊ भनेर त भन्नु भएको छैन, प्रेग्नेन्सी मात्र भन्नु भएको छ, कुन टाइममा भनेर भन्नु भएको छैन। हजुर एज हजुर 27 भन्नु भएको छ। नमस्ते सृष्टि श्रेष्ठ। नमस्ते। हजुरको यो 3 वर्ष अगाडि प्रेग्नेन्सीमा चाहिँ डायबिटिज देखिया रहेछ है। यसलाई चाहिँ नि गर्भकालीन डायबिटिज भन्छौँ हामी। यस्तो प्रकारको डायबिटिज पनि अहिले चाहिँ कमन भनौँ न बढिरहेछ है। यो चाहिँ नि गर्भ अवस्थामा देखिने मधुमेह हो र एकैचोटि बच्चाको जन्म भइसकेपछि चाहिँ नि यो प्रकारको डायबिटिज निर्मूल पनि भएर जान सक्छ अथवा पर्मानेन्ट रूपमा टाइप 2 डायबिटिज को परिवर्तन पनि हुन सक्छ। र अब हजुरको चाहिँ नि बेबी जन्मिसकेपछि चाहिँ नि सुगर कन्ट्रोलमा आएको रहेछ। तर अब के हुन्छ भन्दाखेरि नि एकचोटि गर्भ अवस्थामा डायबिटिज भइसकेपछि जोखिमता चाहिँ नि बढ्छ। रिस्क चाहिँ नि सेकेन्ड प्रेग्नेन्सीमा पनि डायबिटिज हुने चाहिँ नि बढी हुन्छ है। अब यसको लागि चाहिँ नि हामीले के गर्न सक्छौँ भन्दाखेरि हजुरले अब अर्को नेक्स्ट बेबी प्लान डेफिनेटली गर्न सक्नुहुन्छ। यसमा डराएर आत्तिएर भनौँ न टेन्सन लिएर म अब अर्को बेबी प्लान गर्दिनँ भन्ने हुँदैन। डेफिनेटली गर्नुहोस्, तर केही कुराहरू चाहिँ नि अब म हजुरलाई भन्न गइरहेको छु, यो चाहिँ विचार गर्नु पर्यो है। अब बेबी प्लानिङ गर्नुभन्दा अगाडि एकचोटि हजुर नजिकैको क्लिनिकमा गएर डायबिटिज छ कि छैन भनेर फेरि जाँच गर्नुहोस् है। यसको लागि चाहिँ नि हजुरले फास्टिङमा रगत दिनुपर्ने हुन्छ र 75 ग्राम ग्लुकोज खाएको 2 घण्टामा फेरि एउटा ब्लड टेस्ट दिने र तेस्रो भनेको HbA1c लेभलहरू चेक गर्नुपर्छ। यो गर्दाखेरि यदि हजुरको डायबिटिज रेन्जमा छैन, राम्रो छ भनेपछि हजुरले डेफिनेटली बेबी प्लान गर्नुहोस् है। तर बेबी प्लान गरेर अब कन्सिभ भइसकेपछि पनि मलाई त डायबिटिज छैन रहेछ भनेर अलिकति भनौँ न आफ्नो ढुक्क भएर नबस्नु भएन। अलिकति फिजिकल एक्टिभिटी जस्तो एक्सर्साइज भन्यो, डाक्टरले भने जस्तो डायट फलो गर्नु पर्यो है। यस्तो गरेपछि चाहिँ नि डायबिटिज नहुने रिस्क पनि हुन्छ। तर यदि भइहाल्यो भने पनि गर्भकालीन डायबिटिजमा हरेक पटक इन्सुलिनै दिएर चिकित्सा गर्नुपर्ने भन्ने हुँदैन। सही टाइममा हामीले थाहा पाएर यसलाई चाहिँ नि हजुरले नै डायट नियन्त्रण गर्यो, एक्सर्साइज गर्यो भने चाहिँ नि कन्ट्रोलमा आउन सक्छ र तपाईँको बच्चा तपाईँ दुवैजना स्वस्थ भएर पुरै प्रेग्नेन्सीको पिरियड जान सक्छ। डाक्टर ओजेसी, अब यस्तै उहाँकै सृष्टि श्रेष्ठजी उहाँकै उसमा चाहिँ डाइट्री चाहिँ अब यो प्रेग्नेन्सीको बेला डाइट्री या भनौँ न जुन हामी जेस्टेसनल डायबिटिज गर्भको बेलामा डायबिटिज भएकोमा यस्तोमा चाहिँ खानेकुराहरू के नर्मल त्यस्तै हुन्छ कि अरू डिफ्रेन्ट के गर्नुपर्ने हुन्छ? यसमा चाहिँ डायटको धेरै ठुलो रोल हुन्छ होइन। सकेसम्म गर्भावस्था भनेकै त्यसमै नै पनि तपाईँले ब्यालेन्स डायट त खानु पर्यो आफ्नो बच्चाको लागि र आफूलाई। र यो बेलामा खाने डायटमा चाहिँ हाम्रो कल्चरल ट्रेडिसनल कुराहरू पनि हामीलाई धेरै थाहा हुन्छ, जस्तो आमाहरूले भन्ने कुराहरू र नयाँ नयाँ कुराहरू पनि अहिले आइरहेको छ होइन। त्यो गर्दाखेरि चाहिँ अलिक कन्फ्युज भइरहेको स्टेट पनि देखिन्छ होइन। त्यही भएर आफ्नो लागि सही खाद्य के हो, आफ्नो जिउ अनुसार होइन, आफ्नो तौल अनुसार कतिको तौल चाहिँ मेरो लागि ठिक हो। जस्तो प्री प्रेग्नेन्सी होइन, गर्भावस्था हुनुभन्दा पहिला नै केही गरी अर्को बच्चा प्लान गरिराख्नु भएको छ भनेदेखि पहिला त आफू आफ्नो नर्मल वेटमा आउनु पर्यो। त्यसले गर्दा तपाईँ धेरै रिस्क चाहिँ पछि डायबिटिज हुने कम हुन जान्छ होइन। तर स्वास्थ्यकर तौलमा चाहिँ तपाईँ पहिला बस्नु पर्यो हुनुहुन्न। किनभने पहिलो प्रेग्नेन्सीपछि धेरै नेपालमा चाहिँ धेरै कल्चर के देखिन्छ भन्दाखेरि अलिक आफ्नो पहिलाभन्दा चाहिँ वेट तौल चाहिँ अलिक बढिरहेको र प्रायः धेरै जसो चाहिँ अलिकति ओभरवेट ओबिजमा चाहिँ हुँदैन, तर अलिकति आफूलाई चाहिने तौलभन्दा चाहिँ अलिकति बढी नै देखिन जान्छ है। अब के हुँदा एउटा त स्वास्थ्यकर तौल मिलाउनु पर्यो, अर्को चाहिँ तपाईँले मिलाएर खानेकुराहरू चाहिँ खानुपर्छ, ब्यालेन्स डायटहरू जस्तो खानामा नुनको मात्राहरूदेखि लिएर चिलोको मात्राहरू होइन। तपाईँले अब घिउहरू कतिको खानुहुन्छ, जस्तो डायबिटिज प्रेग्नेन्टले धेरै खानुपर्छ भन्ने हाम्रो छ, तर युजुअली चाहिँ जम्मा 300 क्यालोरी मात्र हामीले बढी, त्यो पनि अलिक लेटर प्रेग्नेन्सीमा भन्छौँ। सुरुको प्रेग्नेन्सीमा त हामीले मिलाएर खाने मात्र होइन, म्याक्रो र माइक्रो न्युट्रिएन्ट भन्छौँ हामी होइन। म्याक्रोमा चाहिँ जस्तो तपाईँको कार्बोहाइड्रेट, प्रोटिन, फ्याट भएको खानेकुरा भयो भने त्यो तपाईँले नर्मल है जुन पहिला खानुहुन्थ्यो त्यही मिलाएर आफ्नो तौल अनुसार खाँदै जानु पर्यो। र त्यसमा चाहिँ माइक्रो न्युट्रिएन्टहरूको चाहिँ ठुलो भूमिका हुन्छ बच्चाको डेभलपमेन्टमा होइन। आफ्नो इभन इन्सुलिनहरूको रेगुलेसनमा पनि मिनरल भिटामिनहरूको चाहिँ ठुलो रोल देखिएको छ। त्यही भएर एउटा प्रपर आफ्नो लागि चाहिँ एउटा डायट प्लान चाहिँ अलिक सल्लाह गरेर, आजकल त धेरै डायटिसियनहरूले बनाउनु पनि हुन्छ डायट प्लान, त्यो गरेर प्रपर आफ्नो लागि के हो सही भन्ने थाहा पाएर बढ्दाखेरि चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ।
त्यही म यसमा अब एउटा अफ द एउटा कुरा किन अहिले हामीले देखिरहेको छ यो डाइट प्लानहरू भनेर दिन्छ होइन डायबिटिजहरूलाई किनकि हामी कहाँ पनि ओपिडीमा आएको बिरामीहरूले अब डक्टरले यहाँ लेखेर दिनुभएको थियो अब त्यो 2-4 दिन खाएँ त्यसपछि खाना छोडिदियो भने अनि यसो चेक गर्दा हेर्दा चाहिँ कस्तो हुन्छ भने अब हामी नेपालीहरू म्याक्सिमम चाहिँ अब भुजा भातै खाने हुन्छौँ होइन तर उहाँको भात खाने मान्छेलाई अब रोटी खा परोटी खा भनेर भन्यो भने 2-4 दिन खान सकिन्छ त्यसपछि चाहिँ खान अप्ठ्यारो हुँदो रहेछ त्यति त्यसपछि बढ्दैन फेरि हामीले अघि पनि कुरा गरिहाल्यौँ डायबिटिज रोग लगाइसकेपछि खाना कम खानुपर्छ खाना खानुहुन्न भनेर साइकोलोजिकल इफेक्ट पनि उहाँलाई पहिलादेखि त्यो पनि पर्ने त्यसमाथि यत्तिकै खाने कम भएपछि न्युट्रिसन खाना भनौँ न नपुगेपछि अरू इन्फेक्सनहरू हुने झन् सुगरलाई झन् त्यसले चाहिँ झन् बढाउँछ त्यस्तो छ अब हामीले अब खानेकुराहरू जुन हाम्रो न्युट्रिसन विशेषज्ञ हुनुहुन्छ खानेकुराहरू उहाँकै बिहाफ समयमा चाहिँ एटलिस्ट तपाईँहरू न्युट्रिसनिस्टहरू यो खानेकुराहरू यस्तो न्युट्रिसनहरू डाइटिसियनहरू जाँदा चाहिँ तपाईँहरूले के खानेकुरा खानुहुन्छ तपाईँ भात खानुहुन्छ भने भातकै वरिपरि मिलाएर तपाईँको खानेकुराहरू मिलाउनु जस्तै अघि एउटा ओजेसीले भने जस्तो खानेकुराहरू हामीले धेरै कम खाने होइन राम्रो कुराहरू तपाईँले जुन खाइराख्नु भएको कुराहरू त्यही नै तपाईँले लेभलमा राखेर मात्रा मिलाएर गर्नुभयो पनि हुन्छ जस्तै अघि मिठाईको कुरा गर्नुभयो मिठाई सुगर फ्री खाँदा हुन्छ तर धेरै होइन 1-2 पिस तर त्यो खाँदा चाहिँ अरू के नखाने त भुजा पनि खानु भएको छ भात पनि खानु भएको छ मिठाई पनि खानु भएको छ भने त्यसले चाहिँ डेफिनेटली हाई बढाइहाल्छ कारण त्यो चाहिँ तपाईँहरूले चाहिँ अलिकति मिलाएर चाहिँ गर्दा चाहिँ न्युट्रिसनहरू आएर आजकल त आफूले प्लान गरेर गर्दा चाहिँ बेटर हुन्छ सृष्टिजी होपफुली तपाईँले प्रश्न सोधेको चाहिँ भेट्नुभयो होला के रहन्छ भने प्लिज हाम्रो लायन्स क्लब अफ काठमाडौँ कर्पोरेट नेपालको फेसबुक पेजमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ आज नभए पनि पछि यसलाई हामीले डिटेलमा कसरी एन्सर गर्ने त्यो पनि गरिदिन्छौँ त्यस्तै भनेर अर्को प्रश्न आएको छ हाम्रो विदिताजीले सोध्नु भएको छ आई एम अ वर्किङ मदर अफ 2 and I hardly can manage time for exercise. अब any other ideas डक्टर भनेर सोध्नु भएको छ एकदम हाम्रो विदिताजी त अलि चिनेकै मान्छे भन्नुभएको छ अलि यो अल्छीपना भयो भन्नु पर्यो मैले अब यसमा चाहिँ एक्सर्साइज बिना अब वर्किङ एज फार आई नो मलाई डायबिटिज छैन होइन अब एक्सर्साइज बिना चाहिँ अब कसरी अब डाइट र अब के कसरी गर्न सकिन्छ त अहिले डेफिनेटली अब हामी नेपाल काठमाडौँमा बस्ने म्याक्सिमम पिपलहरू चाहिँ जीवनी छ काम छ भनेर काममै व्यस्त हुन्छ अब यसमा चाहिँ कसरी हामीले भनौँ न एक्सर्साइज बिना कसरी सुगर कन्ट्रोल गर्ने या सुगर हुन नदिने त अब डाइटबाट सुरु गर्ने पहिला हुन्छ उहाँको उमेर कति हो उहाँको सी मस्ट बी अराउन्ड 45 अहिले डायबिटिज छ छैन सी इज अ नन डायबिटिक तर सी इज अ वर्किङ मदर सी इज अ हजुर नमस्ते विदिताजी हजुर अब यसमा चाहिँ डायटबाट पनि तपाईँले धेरै हदसम्म जुन ब्यालेन्स डायट नै भन्छु म चाहिँ होइन डायबेटिक डायट भनेकै आजकल जुन हामी वेट लसलाई जुन डायटहरू प्रमोट गर्छौँ त्यो युजुअली डायबेटिक टाइपकै नै डायट हुन्छ द्याट्स भेरी मच फ्रेन्डली होइन डायबेटिक फ्रेन्डली हुन्छ अब त्यो मिलाएर सन्तुलित खाना खाने आफ्नो ठाउँमा छ तर एक्सर्साइज पनि अलि एक्टिभ लाइफस्टाइल भएपछि केही हदसम्म चाहिँ तपाईँको त्यसले पनि कुरा चाहिँ गर्छ होइन जस्तो अब अघि त कुरा त भइसक्यो अलिकति एक्सर्साइजको होइन अब त्यसमा चाहिँ तपाईँले डायटलाई चाहिँ मिलाएर खानु पर्यो अब त्यो भनेको हामीले नर्मल नेपाली डायट नै सकेसम्म सोचौँ होइन सबैको घरमा दाल भात तरकारी पाक्छ होइन अब हामीले मेन चाहिँ हाम्रो समस्या के छ हामी पोर्सन मिलाउँदैन पोर्सनमा होइन अनि म चाहिँ एउटा के भन्छु भन्दाखेरि नेपाली जुन हाम्रो खण्डे थाल छ नि खण्डे थाललाई चाहिँ हामी नेपाली बेन्टो बक्स भन्छु कि म हाम्रो एउटा प्रोग्राम पनि छ हामी बेन्टो बक्स भनेर गर्छौँ हामी के गर्छौँ भन्दाखेरि खण्डे थाल त निकाल्यौँ होइन खान्छौँ अब खण्डे थालमा खाना कहाँ राख्छौँ हामी ठुलोमा उल्टो भयो होइन तरकारी कहाँ राख्छौँ मासु कहाँ राख्छौँ अझ सानोमा अलग्गै कचौरामा होइन दाल कहाँ राख्छौँ कचौरामा राख्छौँ होइन अनि त्योसँग अरू के खान्छौँ रेगुलर तपाईँले जस्तो पर्सेन्टलाई सोध्छ त्यही ब्यालेन्स डायटको हामी एकचोटि कुरा हामीले अब नर्मली मेरो कन्सेप्टमा चाहिँ मैले खाने चाहिँ युजुअली एक कचौरा भुजा लिन्छु तपाईँको अगाडि खण्डे थाल छ तपाईँ पस्किँदै हुनुहुन्छ कहाँ राख्नुहुन्छ तपाईँले खाना बिचमा राखे पनि इट इज ओन्ली 1 कचौरा एक कचौरा खाना भुजा हुन्छ एक कचौरा दाल एक कचौरा तरकारी हुन्छ अब घरमा के भने सागसब्जी तरकारी हुन्छ अनि सलाद प्याज काँक्रोहरू यिनीहरू काटेर खान्छु अब मलाई अचार धेरै मन पर्ने भएर अचार म एटलिस्ट
एउटा ठुलो कचौरा या सानो कचौरा या सानो खण्डमा लिन्छु। अब मासु अन्डाहरू चाहिँ अब हाफको कचौरा हुन्छ भनेपछि खाना चाहिँ 4-5 कचौरै भनौँ न त्यो हुन्छ, तर भात चाहिँ सकेसम्म मैले कमै लिने गर्छु। अब यसको सट्टा मैले तपाईलाई हैन 2टा रोटी खानु भन्यो भने तपाई कस्तो हुन्छ त्यो खण्डे थाल? त्यही खण्डे थाल छ तपाईको लागि, अरु प्लेट छैन हैन। तपाईको ठाउँमा भातको सट्टामा तपाईलाई रोटी मात्र खानु भनेको छ, कसरी खानुहुन्छ? त्यस्तो गाह्रै हुन्छ मलाई चाहिँ। गाह्रो हुन्छ। र हामी धेरै नेपालीलाई गाह्रो हुन्छ हैन। यो चाहिँ अब हाम्रो बानी परिवर्तन गर्नुपर्ने हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो भन्दा वर्किङ मदर हो भने त झन् घरमा त सबैको लागि पकाउनु पर्यो। हजुर। दाल भात जति सजिलो अरु केही छैन। र दाल भात हाम्रो नेपाली खानाले ग्लुटेन फ्री डायट हो। हामीले आजकल त सबैले ग्लुटेन फ्री खाँदैन राम्रो भन्नु खोजे हैन, तर ग्लुटेन फ्री को आफ्नो एउटा बेनिफिट छ हैन। त्यही भएर अब तपाईले भात पस्किँदा के गर्नु पर्यो भन्दाखेरि जति तपाई दाल खान सक्नुहुन्छ पहिला तपाईले दाल लिनु पर्यो है। घरमा पस्किँदाखेरि सिम्पल कुरा, सबै घरमा दाल भात तरकारी पाक्छ। दाल लिनुभयो, जति दाल लिनुभयो त्यसको आधा भात पस्किनु पर्यो। भनेपछि प्राय हामी नेपालीको बानी कस्तो हुन्छ कि त इक्वल लिन्छौं कि दाल अलि कम लिन्छौं हैन। तर जब तपाईले दाल 1 कचौरा लिनु भएको छ भनेदेखि खाना त थोरै भयो नि, पुगेन नि त तपाईलाई। भनेपछि तपाईले जबसम्म डबल दाल लिनुहुन्न तपाईले खाना थप्न पाउनु भएन। भनेपछि तपाईको के भयो, खानामा प्रोटिन र कार्ब तपाईको सँगसँगै आयो। र दाल र भातै खाँदा राम्रो। कहिले हामी के गर्छौं, झोल तरकारी पाकेपछि हाम्रो घरमा दाल पाक्दैन, झोल छैन, मासुको झोल र भात खान्छौं हैन। तर अब तपाईको राइसमा के हुन्छ, इनकम्प्लिट प्रोटिन हुन्छ। प्रोटिन त हुन्छ, कार्बोहाइड्रेट त हामीले धेरै हुन्छ भन्छौं, तर त्यसमा राम्रो प्रोटिनहरु पनि हुन्छ थोरै मात्रामा। तपाईको दालमा पनि प्रोटिन हुन्छ जुन चाहिँ इनकम्प्लिट प्रोटिन हुन्छ है। अब त्यो दाल र भात सँगै खाँदा चाहिँ तपाईको कम्प्लिट प्रोटिन पाउँछ तपाईको जिउले है। हाम्रो नेपाली खाना एकदमै राम्रो र मिलेको छ। त्यही भएर दाल भातै तातो राति खाएर सुत्दा जति मिठो निन्द्रा तपाईको रोटी खाँदाखेरि हुँदैन हामी नेपालीहरुलाई हैन। किन भन्दाखेरि हामी यसलाई चाहिँ गुड हर्मोन ह्यापी फुड भन्छौं हामी राइसलाई हैन। त्यही भएर थोरै भए पनि राइस, तर बरु तपाईले दाल बढाउनु पर्यो, दाल डबल गर्नु पर्यो। र त्योसँग जुन तपाईको खण्डे थाल छ नि, खण्डे थालको अब डायबेटिककोमा म आउँछु है त। डायबेटिकमा तपाईले त्यही खण्डे थाल लिनुस्, हरेक घरमा खण्डे थाल छ। त्यही खण्डे थालको जुन त्यो हाफ पोर्सन छ त्यसलाई चाहिँ तपाईले भेजिटेबलले भर्न खोज्नु, तर सक्दैन नि। तपाई घरमा के पाक्छ, साग पाकेको छ, तपाई यो भन्दा बढी त्यो खण्डे थाल भरि त लिन सक्नुहुन्न। र तपाईले के गर्नु पर्यो भने त्यो साग लिनु पर्यो, अलिकति भयो नि त साग। त्यसपछि तपाईले के लिनु, जे तरकारी पाकेको छ आलुलाई चाहिँ तपाई भात जुन खण्डमा राख्नुहुन्छ त्यसलाई राख्ने पस्किदै हैन। तपाई पस्किदा मिलाउनु पर्यो के, यो खानेकुरा त्यही हो हैन। अब तपाईले यतापट्टि चाहिँ तपाईले काउली राख्नुभयो, आलु चाहिँ तपाईले भातमा राख्दिनुभयो, भात राख्ने छैन हैन। अब अझ आधा खाली नै छ हाम्रो भाडा त्यो खण्डे थालको। त्यसमा तपाईले गाजर, काक्रो जे छ तपाईले सलाद राख्नु पर्यो। भनेपछि तपाईको त्यो आधा त फिल भयो, तर के भयो, भराइटी भयो। र यो भराइटी प्राय सबै नेपाली घरमा चाहिँ प्राय हुन्छ। एउटा तरकारी पाक्छ, थोरै साग पाक्छ, अलिकति सलादहरु हुन्छ, त्यसलाई हाफ बनाउनु। त्यसो सानो खण्डे थालमा तपाईले पहिले हेर्नुभयो भने आलुले आधा पुगिसकेको हुन्छ। जुन तरकारी जुन खानामा नि हामी आलु मिसाउँछौं। भनेपछि जति भात बाँकी छ त्यति मात्र तपाईले राइस राख्नु पर्यो। तर ब्राउन राइसै खानुपर्छ भन्ने छैन, हुन्छ नि। तपाईले किनुवा अरु महँगो कुराहरु खानुपर्छ भने त्यही व्हाइट राइसै तपाईले राख्नु पर्यो। त्यो सँगै तपाईले के गर्नु पर्यो भन्दा प्रोटिनको सोर्स राख्नु पर्यो है। त्यो भनेको तपाईको कहिले टोफुहरु हुन सक्छ, कहिले पनिर हुन सक्छ, कहिले तपाईको मासु नै हुन सक्छ हैन। जे हो प्रोटिनको सोर्स चाहिँ तपाईले राख्नु पर्यो है। त्यसरी चाहिँ हाम्रो जुन खानकी छ त्यसैलाई चाहिँ तपाईले मिलाएर चाहिँ राख्नु पर्यो। त्यही भएर उहाँको पनि बिजी मदर हो भने केही नयाँ कुरा गर्नु पर्दैन हैन। तपाईले त्यसैलाई पोर्सन मिलाउनु पर्यो। र पोर्सन सँगसँगै टाइमिङको कुरा आउँछ यसमा है। डायबेटिकमा एकदमै इम्पोर्टेन्ट छ हाम्रो टाइमिङ। तपाईको बिहान दिउँसो बेलुका जुन हामी खान्छौं त्यही कन्टिन्यू गर्नु पर्यो। ब्रेकफास्टमा दाल भातै खाएर घरबाट निस्किया जति राम्रो चाहिँ वर्किङ न मदर न फादर सबैलाई बिहान तातो दाल भात खाएर निस्केको जति राम्रो हुँदैन। तपाई दिउँसो स्न्याक्स खान सक्नुहुन्छ, त्यसै बेलुका फेरि घर आएर तपाईको हातमा हुन्छ। र त्यो बीचमा तपाईले फेरि कम्पेन्सेट गर्नुपर्छ। त्यही भएर मल्टिपल मिल तर पोर्सन कन्ट्रोल गरेर चाहिँ खानु पर्यो डायबिटिसमा। त्यस्तै अब यो खाना र एक्सरसाइज बाहेक चाहिँ अब औषधिको कुरा गरौँ। जस्तै हामीले एउटा पेसेन्ट चाहिँ के लस अफ भन्ने एकदम बेहोस भएर आउनु भएको थियो। पछि हेर्दा किडनीमा पिसाबमा प्रोटिनहरु दिएर किडनीमा असर भएर मलाई चाहिँ बोलाउनु भएको थियो।
पछि यसो चेक गर्दा बडी बिल्डर थियो उहाँ चाहिँ, बडी बिल्डर थियो। अनि त्यसमा युरिनमा पिसाबमा हेर्दा चाहिँ सुगरको मात्रा पनि बढी अनि प्रोटिनको मात्रा पनि बढी थियो। त्यस्तै बडी बिल्डरमा अब सुगर जुन हाम्रो नेपालीहरूमा चाहिँ अब यसमा चाहिँ अब तपाईँ पनि थपिदिनुहोस् के अरे जुन स्टेरोइडहरू खाने अहिले जुन मसल गेन गर्ने जुन बिल्डअप गर्नलाई जुन प्रोटिनहरूको खाने जुन क्याप्सुल्सहरू खाने त्यसले गर्दा पनि किडनीको समस्या प्लस किडनीभन्दा अगाडि पहिला मुटुको र डायबिटिज यो समस्याहरूदेखि धेरै भएको छ। किनभने यो स्टेरोइडहरू यिनीहरूको चाहिँ के कस्तो छ यदि भनिदिनुहोस् न। अब स्टेरोइड भनेको चाहिँ नि अब हामीले मेडिकली धेरै कुरामा युज गर्छौँ, धेरै कुरा अटो इम्युन समस्याहरूमा चाहिँ स्टेरोइड चलाउँछौँ है। तर यसको चाहिँ नि अलिकति म्याल प्र्याक्टिस पनि बढी छ क्या स्टेरोइड मेडिकेसन के। त्यो चाहिँ नि अब कहिलेकाहीँ हुन्छ नि अब फार्मेसीमाबाट पनि अब इजिली अभाइलेबल हुन्छ क्या प्रेसक्रिप्सन बिना पनि। र यो स्टेरोइडले चाहिँ नि के गर्छ भन्दाखेरि चाहिँ नि धेरै जस्तो युज हुने भनेको अब जिउहरू दुख्ने, हात खुट्टा दुख्ने, जोड्नी दुख्ने भनेपछि चाहिँ नि धेरैजनाले चाहिँ नि भनौँ न औषधि पसलबाट स्टेरोइड लिनुहुन्छ। र हजुरले भने जस्तै बडी बिल्डरहरूले पनि अब सजिलै गरेर स्टेरोइड खायो भने यो मसल्सहरू बडी बल्कहरू चाहिँ नि बढ्छ। तर त्यसको चाहिँ नि स्टेरोइडको एउटा एकदमै भनौँ न ठुलो साइड इफेक्ट भनेको चाहिँ नि डायबिटिज हो क्या, डायबिटिज मेलाइटिस हो। स्टेरोइड खाएर हजुरले आफ्नो बडीमा रिजल्ट त पाउनुहुन्छ बडी बिल्डरहरूले पनि, तर त्यसले चाहिँ नि हार्म पनि त्यतिकै नै गरिरहेको छ क्या सबै ठाउँमा होइन। ऊ मात्र होइन, हजुरको डायबिटिज मात्र होइन, हार्ट भयो, कोलेस्ट्रोल भयो, आँखा भयो, नसा भयो, सबैमा चाहिँ नि यसले हार्म गरेको हुन्छ क्या। र थाहा नभइकन सुगर बढेर चाहिँ एकैचोटि इमर्जेन्सी रुममा पनि पुग्न सकिन्छ। जस्तो हजुरले भन्छ नि युरिनमा सुगर धेरै, प्रोटिन धेरै भएर उहाँलाई चाहिँ धेरै नै क्षति भइसकेको रहेछ क्या। त्यसैले यो स्टेरोइड चाहिँ नि प्रिस्क्रिप्सन बिना डक्टरले नसुझाव दिएकोमा चाहिँ लिनु चाहिँ राम्रो। यसले चाहिँ डेफिनेटली कार्य गर्छ, हेल्थलाई चाहिँ इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट हुन्छ। डक्टरको प्रिस्क्रिप्सन अनुसारले मात्र यो औषधि खानुपर्छ, यतिकै चाहिँ युज गर्नु। त्यस्तै अर्को एउटा प्रश्न आएको छ, म त्यो लिन चाहन्छु। सुजित जीले लेख्नु भएको छ, म 46 वर्ष भएँ, हालै मैले रगतको जाँच गर्दा मेरो फास्टिङ चाहिँ 160, पिपी चाहिँ 220 आएको र HbA1c 6.8% आएको देखियो। यसका साथै मेरो पिसिआर जाँच गर्दा पनि पोजिटिभ देखेको छ। पोजिटिभ भएकोले मैले अहिले केही सिम्पटम्स भन्ने चाहिँ छैन, तर होम आइसोलेसनमा बसेको छु। पिसिआर पोजिटिभ भएकोले यो सुगर रिपोर्ट देखाएर परामर्श लिन चाहिँ पाएको छैन। तपाईँहरूकै माध्यमबाट के गर्नु पर्ला, औषधि प्रयोग के गर्ने, अनि पिसिआर पोजिटिभ भएकोले मेरो सुगर लेभललाई के कस्तो असर पार्छ यसको बारे भनिदिनुहोस् भनेर लेख्नु भएको छ सुजित श्रेष्ठजीले। सुजितजी नमस्ते हजुरलाई। हजुरको चाहिँ नि यो प्रश्नमा हेर्दाखेरि चाहिँ नि हजुरलाई डायबिटिज चाहिँ नि भइसकेको रहेछ है। फास्टिङमा 160, पिपीमा 220, A1C चाहिँ नि हजुरको 6.8 रहेछ भन्दाखेरि धेरै लामो समय त भएरै छ यहाँलाई डायबिटिज देखेको है। अब यस्तो बेलामा चाहिँ नि अब भनौँ न यो कोरोनाले गर्दाखेरि हामीलाई चाहिँ गाह्रो छ, हामीलाई पनि हजुरलाई त झनै गाह्रो छ, अस्पतालमा आएर परामर्श लिन गाह्रो छ। र अहिले अब यहाँको चाहिँ नि केही सिम्पटम पनि छैन रहेछ है। अब औषधि पनि केही पनि प्रयोग गर्नु भएको रहेछ। अब अहिले हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ नि यसरी नै टेलिकम्युनिकेसनको माध्यमबाट चाहिँ नि डायबिटिजलाई चाहिँ नि हामीले अब डायट र एक्सर्साइजको बारेमा त धेरै नै छलफल गरिसक्यौँ डक्टर साहबले पनि मिलेर। त्यसैले त्यही अनुसारले डायट र एक्सर्साइज चाहिँ नि त्यही अनुसारले नै फलो गर्नु होला। अब औषधिको लागि चाहिँ नि के औषधि लिने भनेर चाहिँ नि मैले हजुरलाई यो फोनबाटै यो औषधि लिनुहोस् भनेर मिल्दैन भन्न है। किनभने बेसलाइन जाँचहरू इन्भेस्टिगेसन नगरिकन चाहिँ नि औषधि चाहिँ नि दिन सकिँदैन। तर त्यही पनि डायबिटिज छ, मधुमेह छ भन्दैमा औषधि नै खानुपर्छ, तुरुन्तै खाइहाल्नुपर्ने भन्ने हुँदैन। हजुर यङै हुनुहुन्छ, HbA1c हेर्दाखेरि 6.8% छ। HbA1c चाहिँ नि हामीले हजुरको एजमा चाहिँ नि 7.5 भन्दा मुनि नै राख्न खोज्छौँ। र अहिले चाहिँ नि फास्टिङ र पिपी चाहिँ नि अलिअलि बढी रहेछ होइन। त्यसैले यहाँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ नि एउटा ग्लुकोमिटर घरमै लिएर आउनुहोस्। ग्लुकोमिटर भनेको चाहिँ नि एउटा डिभाइस हो जुन चाहिँ नि हामीले घरमै नै सुगर मोनिटरिङ गर्न सक्छौँ। त्यहाँबाट ग्लुकोमिटर ल्याएर हजुरले चाहिँ नि 3 दिनमा एकचोटि चाहिँ नि सुगरको जाँच गर्नुहोस् है। सुगरको जाँच गर्दाखेरि चाहिँ नि यदि यहाँको सुगर चाहिँ नि 180 भन्दा मुनि नै छ भनेपछि आत्तिनु परेन।
तर सुगर बढेर चाहिँ नि 200 250 300 पुगेछ भन्ने चाहिँ नि PCR पोजिटिभ आएर पनि हजुरले चाहिँ नि अस्पतालमा चाहिँ डेफिनेटली आउन सक्नुहुन्छ। यस्तो बेलामा पनि हामीले अस्पतालमा चाहिँ नि कोरोना लागेको बिरामीलाई पनि हेरि नै रहेछौँ। हजुरले सबै आफ्नो प्रिकसन लिएर अस्पतालमा आउन सक्नुहुन्छ र फिभर क्लिनिकमा जुन पनि अस्पतालमा मधुमेहको उपचार चाहिँ भनिरहेछ। त्यही त म्याम तपाईँले ग्लुकोमिटर भन्नुभयो होइन, एउटा दुईवटा प्रश्न म यसमा पनि सोध्दा थिएँ कि अब धेरै मान्छेले कन्फ्युज भए हाम्रो ओपिडीमा पनि आउने कुरा हुन्छ। जस्तै सुगर फास्टिङ पिपी गरेर हेर्छन् है, अब एकैपल्ट क्रिएटिन 4-5 लिएर आउँछ नि, किडनी बिग्रेर आइसकेको हुन्छ, डायबिटिज होइन डक्टर म 5-6 वर्षदेखि औषधि खाइरहेको छु, सुगर फास्टिङ पिपी हेर्छु मेरो त नर्मली छ भनेर भन्छन् होइन, तर लास्टमा क्रिएटिन 5-6 बिग्रेर आइसकेको हुन्छ। अनि मैले त देखाइरहेको हो हरेक 3 महिना 6 महिना, तर यसमा चाहिँ एउटा के भन्छ, मैले आफैले पर्सनली अब यसमा डाइटमा भन्छु, अब 1-2 दिन तपाईँ खानेकुराहरू राम्रो नखानुहोस् होइन। अब नेपालीमा अहिले भनिहाल्यो, खानामा चाहिँ हामीले एकदम डाइबिटिज भने कि खाना एकदम परेस खानै खाँदैनौँ या खाना एकदम कम गर्छौँ। स्पेसली जाँच्ने बेला भोलि बिहान सुगर फास्टिङ पिपी गर्छौँ भने आजको राति खाने नखाने या एकदम कम गर्ने भनेपछि भोलि बिहान सुगर फास्टिङ पिपी गर्दा त नेगेटिभ भनौँ न एकदम कम आउने त भइहाल्यो। त्यसले गर्दा पनि मिसकन्सेप्सन होइन, एकदम आफ्नो मिल्या हुन्छ। डायट्री त HbA1c, अब HbA1c हामीले जुन कुराहरू मिलेको कतिलाई चाहिँ थाहा हुँदैन, HbA1c भन्ने चाहिँ सुगर हेर्ने 3 महिनाकोले चाहिँ यसले चाहिँ साधारण देखाउँछ। तपाईँको 3 महिनामा चाहिँ तपाईँको सुगरको लेभल के कस्तो थियो त्यो चाहिँ तपाईँको बुझिदिन्छ। त्यही कारण अब सुगर फास्टिङ पिपी मात्र नभएर HbA1c पनि गर्दा चाहिँ बेस्ट हुन्छ, त्यो चाहिँ 3-3 महिनामा गर्दा हुन्छ। अब ग्लुकोमिटर कतिले चाहिँ घरमा छन् तर राम्रोसँग युज गर्न आउँदैन उहाँहरूलाई होइन, कतिले त ग्लुकोमिटर अर्कै देखाइदिन्छ के देखाइदिन्छ भन्छ। अब यसको ग्लुकोमिटरको के कसरी हेर्ने यसको बारे पनि अलिकति राम्रो, हाम्रो त्यहाँ यहाँ ग्लुकोमिटर सेट पनि छ होइन। एटलिस्ट यसको चाहिँ बुझ्नुपर्ने एउटा नर्मल भनौँ न नन मेडिकल मान्छे एउटा उसले बुझ्नुपर्ने के कस्तो गर्ने गर्दा चाहिँ ग्लुकोमिटरबाट हामीले बुझिन्छ, या घरमा गर्दा पनि चेक गर्न भनौँ, चेक गर्दा पनि आइडियली हामी त्यसले फलो गर्न सक्छौँ। अब ग्लुकोमिटर भनेको चाहिँ नि अहिले यसले गर्दा धेरै सजिलो भएको छ कि घरमै हामीले सुगर मोनिटरिङ गर्न सक्छौँ। जति बेला पनि नसाबाट नै भनौँ ब्लड भेसलबाटै रगत तानेर हेर्नु पर्दैन। अब ग्लुकोमिटरबाट चाहिँ नि अब धेरै बिरामीले चाहिँ नि रिपोर्टै मिल्दैन भन्छ क्या, मलाई रगतमा जाँच्दा थोरै आइरहेको थियो ग्लुकोमिटरले त यस्तो देखायो मिलेन भनेर भन्नुहुन्छ है। त्यसैले अब एक्ज्याक्टली हजुरको यो ग्लुकोमिटरबाट सुगर हेर्नु र नसाबाट रगतको नलीबाटै निकालेर ब्लड हेर्दा सुगर हेर्दा डेफिनेटली अलिकति फरक हुन्छ क्या। हजुरले अब ग्लुकोमिटरमा अलिकति अलिक बढी देखिन सक्छ क्या, जस्तो 200 भयो भने सायद ग्लुकोमिटरले 208 210 देखाउला होइन, प्लस माइनस 10 चाहिँ हुनसक्छ। त्यसैले त्यसरी नआत्तिनु होला। तर अब ग्लुकोमिटर पनि युज गर्ने एउटा सही विधि हुन्छ है, म यहाँलाई छोटो गरी भनिदिन्छु है। यो ग्लुकोमिटरमा कोडहरू यिनीहरू दिया हुन्छ नि, यस्तो पनि अब मिलाउने म्याक्सिमम अब ग्लुकोमिटर सबै एउटै भनेर सोच्नुहुन्छ होइन। ग्लुकोमिटरमा चाहिँ अब ग्लुकोमिटरमा यस्तो जुन हामीले स्ट्रिपहरू लिन्छौँ त्यो स्ट्रिपमा कोड दिया हुन्छ, यो कोड र तपाईँको यसमा मिलाएको छ त्यो पनि बुझ्न एकदम जरुरी छ। युजै गर्न नआउने एकपल्ट यो जुन स्टार्टिङमा किन्दा 5-10 वटा हुन्छ त्यो सिकेपछि अर्को नयाँ लिँदा चाहिँ त्यसको आउँदै नआउने यस्तो समस्या देखाएको हुन्छ, त्यो पनि एकपल्ट। अब सर्वप्रथम यहाँले ग्लुकोमिटर आइरहेको छ कि ग्लुकोमिटर लिँदाखेरि चाहिँ नि धेरै कम्पनीको ग्लुकोमिटरहरू हुन्छ, त्यो चाहिँ नि चेक गरेर अब तपाईँले लिँदाखेरि चाहिँ नि जुन स्ट्रिप हुन्छ, अब 3टा कुरा हुन्छ भनौँ न यसमा। यो चाहिँ नि स्ट्रिप भयो, यसको भित्र चाहिँ नि सानो सानो यस्तो स्ट्रिप्सहरू हुन्छ सुगर चेक गर्ने। एउटा पेन हुन्छ, यसमा चाहिँ नि घुमाएर हामीले यहाँ सुई लोड गर्नु मिल्छ है। त्यसपछि अनि अर्को भनेको चाहिँ मेन डिभाइस, यो चाहिँ नि ग्लुकोमिटर भनेर एउटा डिभाइस हुन्छ र निडल्सहरू हुन्छ। सो किन्ने बित्तिकै सर्वप्रथम हामीले के गर्नु पर्यो भन्दाखेरि स्ट्रिपमा चाहिँ नि एक्सपायरी डेट हेर्नु पर्यो होइन, डेट कस्तो छ, डेट हेरेर एक्सपायर छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो होइन। त्यसपछि चाहिँ नि चेक गर्नुपर्छ यो स्ट्रिपको कोड र ग्लुकोमिटरको कोड एउटै छ कि छैन। यो चाहिँ यहाँहरूले पसलमै चेक गरिदिनुहोस् भन्नुहोस् क्या, आफैले घरमा ल्याएर नगरिकन किन्दाखेरि नै चेक गरेर मलाई देखाउनुहोस् भन्नु है। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ भन्दाखेरि एउटा स्ट्रिप लिनुहुन्छ, अनि स्ट्रिपलाई चाहिँ यहाँ लोड गरिन्छ होइन। यसरी लोड गर्दाखेरि चाहिँ
यहाँ छैन लोड गर्दा चाहिँ यहाँ चाहिँ धेरै एउटा कोड भनेर माथि लेखेको देखिन्छ के त्यो कोड र यो स्ट्रिपको बट्टाको कोड चाहिँ नि मिल्नुपर्छ यदि यो कोड मिलेन भने चाहिँ नि तपाईको ग्लुकोमिटरको रिडिङ करेक्ट आउँदैन है त्यसैले किन्दाखेरि यो चाहिँ चेक गर्न एकदमै जरुरी छ अब कसरी घरमै बसेर ग्लुकोमिटर चेक गर्ने भन्दाखेरि चाहिँ तपाईको यसमा हामीले अब यो भिडियोहरु चाहिँ अब फेरि हाम्रो यो उसमा चाहिँ तपाईले देख्नुहुन्छ डिटेली एउटा भिडियोहरु ग्लुकोमिटर चलाएको चाहिँ हामीले हालेर तपाईहरुलाई चाँडै नै हाम्रो लायन्स क्लब अफ कर्पोरेट नेपालको फेसबुक पेजमा चाहिँ हाल्नेवाला छ त्यो चाहिँ डिटेलमा चाहिँ तपाईहरुले त्यहाँ पनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामीले जुन मिथ्सहरु जुन दुई चारवटा कुराहरु के कस्तो हुन्छ जस्तै हामीले डाक्टर साहबले एकदम ठुलो कुरा गर्नुभयो यो जुन ग्लुकोमिटरको स्ट्रिप र हाम्रो जुन मिटर छ त्यसको चाहिँ नम्बर कोडिङ त्यो चाहिँ हामी पहिलादेखि नै याद गरिरहेको त्यो कोडिङहरु मिलेन भने पनि तपाईको रङ हुन्छ अर्को एक्सपायरी डेट ग्लुकोमिटर किनेछ महिनो वर्ष दिन भइसक्यो एक्सपायर हुन्छ त्यो पनि हेर्नुस् त्यो एक्सपायर भएको युज गर्नुभयो भने त्यसले नम्बर गलत देखाइदिन्छ त्यो पनि एउटा बुझ्नुपर्ने कुरा हो प्लस हामीले जुन स्पिडहरु युज गर्छौं हैन यसमा पनि कति स्पिड भने पनि स्पिड जस्तो ग्लुकोज भने त्यसमा अलिकति गुलियोपन हुन्छ एल्कोहल त्यसले गर्दा पनि तपाईको रिडिङहरु हाई हुन्छ त्यसकारण मेन त हामी के भन्छ हाफ मजासँग दुनी भन्नुस् प्लिज म्याम के गर्नु एउटा हजुरले भनिहाल्छु अब डिटेल भिडियो हामी फेरि पनि यसमा पोस्ट गरौँ न यो अलिकति समय पनि लाग्छ हैन अब स्पिरिट किन युज गर्नु पर्यो हैन मजाले साबुन पानीले हात धुने पर्यो हात धोएर आउने हात धुने बित्तिकै सुगर चेक गर्ने स्पिरिट अब युज गर्नुपर्ने त्यस्तो जरुरी छैन हैन त्यो भयो र अर्को पनि एउटा कुरा के छ भन्दाखेरि जब हजुरले यो स्ट्रिप लिनुहुन्छ नि स्ट्रिप लिएपछि चाहिँ नि यो लियो अनि लोड गर्यो चेक गर्यो त्यस्तो नगर्ने स्ट्रिप लिएपछि यसको बिर्को बन्द गरेर राख्नु बिर्को बन्द गरेन भने पनि यो चाहिँ हजुरको स्ट्रिप बिग्रिदै जान्छ है अर्को कहाँ समात्ने त स्ट्रिपलाई हैन झिकेर यसरी चाहिँ नसमात्नु होला है छेउबाट यसरी समात्नु स्ट्रिपलाई है यसो गरेर पनि धेरै सानो कुराहरु छन् जसले चाहिँ सुगर तलमाथि देखाउन सक्छ त्यसैले पछि हामी डिटेलमा फेरि एउटा भिडियो मेन चाहिँ यस्तो भन्नुस् भनेर एकदम इम्पोर्टेन्ट विषय कुरा यसरी नसमात्ने स्ट्रिप लिएपछि यो बिर्को खोल्दै नराख्ने बिर्को बन्द गर्ने अर्को कुरा चाहिँ नि ग्लुकोमिटर किन्दाखेरि कोड चेक गर्ने र घरमा चाहिँ नि स्पिरिटै युज गरेर चेक गर्नुपर्ने भन्ने छैन यहाँले चाहिँ नि साबुन पानीले हात धुने हात सुक्खा राख्ने त्यसपछि चाहिँ नि चेक गर्ने है अनि प्रत्येक पटक चेक गरेपछि चाहिँ नि यो सुई चाहिँ नि रियुज नगर्नु होला यसलाई चाहिँ नि फ्याल्नु डिटेलमा भन्नु गयो भने अब टाइममा चाहिँ यसमा डेफिनेटली हामीले भिडियो किनकि यो प्रश्न धेरैले सोध्नु भएको छ है ग्लुकोमिटरले तलमाथि हुन्छ यसको भिडियो चाहिँ हामीले अब राम्रोसँग बनाएर 4-1 दिन भित्र नै तपाईले हाम्रो फेसबुक पेजमा यसको चाहिँ अपलोड गर्नेवाला एकदम वचन शुद्ध हामी यो अब अगाडि बढ्दै छौं त्यस्तै अर्को एउटा प्रश्न आएको छ हाम्रो किशोरजीले माई फादर इज 80 years old हैन ही इज डायग्नोस्ड केस अफ कोरोना पोजिटिभ एन्ड इज अन मेडिकेसन फर pneumonia at present his PP is 600 today what is the normal sugar level both fasting and PP for his age group 80 वर्षको एज ग्रुपमा चाहिँ सुगर लेभल कति हुनु पर्ने हो अब PP 600 भने त डेफिनेटली इज भेरी भेरी हाई किशोरजी नमस्ते यो मैले त यहाँको PP रिपोर्ट हेर्ने बित्तिकै 600 भनेको त एकदमै बढी हो बुवालाई चाहिँ हैन 80 इयर्स को भइसक्नु भएको रहेछ त्यसमा उहाँले चाहिँ अब डायबिटिज हो कि होइन भन्ने चाहिँ लेख्नु भएको छैन है ही इज डायग्नोस्ड एज कोरोना पोजिटिभ कोरोना चाहिँ निमोनिया भएको छ अब 600 भने चाहिँ अहिले त आइसोलेसनमा बस्नु भएको होला भनौँ न के नभएर अहिले हाई हुन्छ मोस्ट प्रोबब्ली ही मेबी सुगर पोजिटिभ किन 600 रहेछ भने त जहाँसम्म मलाई लाग्छ इट क्यान बी नर्मल मान्छेको त हुँदै हुँदैन पहिल्यै भइरहेको यसमाथि पनि हजुरलाई म के भन्न चाहन्छु भन्दाखेरि यो हजुर घरमै बस्नु भएको छ कि भनौँ न कुनै हस्पिटलमा बस्नु भएको छ र के औषधि लिनु भएको छ जस्तो डाक्टर साहबले अघि हामी स्टेरोइडको कुरा गर्यौं फार्मेसीमा लोकल फार्मेसीमा गएर स्टेरोइड त किन्नु भएको छैन स्टेरोइड त दिनु भएको छैन त्यसले गर्दा पनि वाट त 600 आएको हुन सक्छ मलाई यहाँको डिटेल हिस्ट्री त थाहा छैन तर यदि स्टेरोइड लिनु भएको छैन त्यस्तो प्रकारको औषधि लिनु भएको छैन भने र PP 600 आएको छ भनेपछि त उहाँको सुगर लेभल एकदमै बढी छ हजुरले चाहिँ उहाँलाई तुरुन्तै बरु अस्पतालमै लानुस् है किनभने यति धेरै सुगर भएको बेला हाम्रो आकस्मिक डायबिटिक इमर्जेन्सीहरु हुन सक्छ त्यो हामीले एउटा चाहिँ डायबिटिक किटोएसिडोसिस हो अर्को चाहिँ नि मम्प भनेर एउटा भन्छन्
यदि यो दुईटा हो भने चाहिँ नि उहाँलाई तुरुन्तै इन्सुलिनको माध्यमबाट उपचार चाहिन्छ। त्यसैले मेरो सल्लाह चाहिँ नि हजुरले चाहिँ नि ढिलो नगर्नुहोस्, नजिकैको अस्पतालमा चाहिँ नि बुहारी देखाउन जानुहोस्। ठिकै छ। अब किशोरजी पुरा अब के कस्तो हुन्छ नजिकको हो नेबे डिटेल्सहरू हामी कहाँ पठाउन सक्नुहुन्छ, प्लिज कन्ट्याक्ट गर्नुहोस्। त्यस्तै अब अर्को एउटा साकारजीले लेख्नु भएको छ बेरको बारे, जुन हाम्रो अहिले यो प्रश्न चाहिँ एकदम मिथ अहिलेको धेरै छ। बेर खानु हुन्थ्यो अरे पहिला, अब सुगर लागेपछि चाहिँ बेर छोडेर अहिले रक्सी खान थालेको छु। अब साथीभाइहरूको भन्यो यो कुरा कति सत्य छ कि बेरले चाहिँ सुगरलाई असर गर्छ अनि एल्कोहल भनौँ रक्सीहरू खाएर चाहिँ सुगर कन्ट्रोल हुन्छ भने यसमा चाहिँ के कस्तो छ यसमा चाहिँ? हो, अब यो हाम्रो अलि के भन्छ कन्भिनियन्स अनुसार हामीले डिफाइन गर्नुपर्छ होइन। यहाँ यस्तो पढिएको छ, यस्तो भनिएको छ, हुन्छ अरे यति खानलाई चाहिँ हुन्छ भन्ने होइन। अब आफ्नो कन्भिनियन्स अनुसार जो खाँदै उसले हुँदैन मलाई डायबिटिज छ म त खान छोडिदिएँ, या जो खान्छ होइन यतिसम्म त खानु हुन्छ भनेर खाइरहनु देख्छौँ होइन। त्यही भएर हामीले आफ्नो कन्भिनियन्स अनुसार पनि डिफाइन गर्ने देखिएको छ। अब यो बियर या कुनै पनि खाँदाखेरि महिनामा 2 युनिटसम्म भनेर नि भन्छन् आजकल चाहिँ। पहिला चाहिँ अलि हायर लेभलमा थियो होइन। त्यो भने चाहिँ बियर या कुनै पनि रक्सी चाहिँ परहेज गर्नै पर्छ। डायबेटिक हो मेडिकेसनमा हुनुहुन्छ भने यति खाएसम्म चाहिँ ठिक हो भनेर म चाहिँ भन्दिनँ होइन। एज अ डायट किन पनि भन्दिनँ भनेदेखि यो भनेको तपाईँको लाइफस्टाइल चेन्ज हो। डायबिटिजको म्यानेजमेन्ट भनेको चाहिँ जबसम्म तपाईँ कोही पनि ड्रिङ्क गर्ने मान्छे 2 पेगमा लिमिट गर्न सक्दैन। प्राय मेजोरिटीको कुराले कोहीले सक्नुहुन्छ होला आफ्नो ठाउँमा चाहिँ होइन। तर यो कन्टिन्यू गर्नु डायबिटिक भइकन तपाईँको अल्कोहल सेवन गर्नु चाहिँ खासै मानिँदैन। महिनामा एकचोटि तपाईँले एउटा पार्टी भयो 2 पेगसम्म खानुभयो भने ठिकै हो होइन। त्यतिसम्म चाहिँ तपाईँको जिउलाई चाहिँ। र अगेन तपाईँको कुन मेडिकेसनमा हुनुहुन्छ, इन्सुलिन लिइराख्नु भएको हो कि अरू कुनै मेडिकेसनमा हुनुहुन्छ कि कतिको कन्ट्रोल छ, त्यही भएर इन्डिभिजुअल तपाईँको स्टेटस के छ त्यो अनुसार पनि तपाईँको जिउमा असर हुन्छ। तर इन जेनरल भन्नुपर्दाखेरि चाहिँ तपाईँले महिनामा एउटा पार्टी गर्दासम्म 2 युनिटसम्म चाहिँ तपाईँ लिमिट गर्न सक्नुभयो भनेदेखि चाहिँ ठिकै हो। अब त्यो बियरबाट चाहिँ तपाईँले अर्को टाइप अफ अल्कोहलमा स्विच गर्दैमा बेटर भन्ने होइन। बियर मिठ लाग्छ भने बियरै खानुहोस् होइन, अर्को मिठ लाग्छ भने अर्कै खानुहोस्, तर तपाईँले चाहिँ आफूलाई चाहिँ लिमिट गर्नु पऱ्यो। यो खाँदै राम्रो भन्ने हो। बियरले चाहिँ अझ अलि छिटो अरूभन्दा कम्पेरिटिभली चाहिँ छिटो इन्सुलिनको चाहिँ पिक चाहिँ अलि बढी देखिन्छ। त्यस्तै यस्तै प्रश्न अस्ति हाम्रो लास्ट टाइम पनि हाम्रो जुन जुन मुटु रोग विशेषज्ञ आउनु भएको यो कुरा भएको थियो कि थोरै रक्सी खाँदैमा मुटु राम्रो हुन्छ, यो सुगरहरूको उसमा पनि राम्रो हुन्छ। जहाँसम्म उहाँले पनि भन्नुभएको थियो एल्कोहलले चाहिँ क्षति गर्छ, थोरैमा लिनुहोस् धेरैमा लिनुहोस्। तर म चाहिँ के भन्छु भने डायबिटिज होस्, किडनीको रोग होस् या इभन मुटुको रोग होस्, एल्कोहल चाहिँ या बियर वाइन या कुनै भोडका जे भए पनि बढ्दै गर्दा चाहिँ राम्रो। किनकि रोग लागिसकेपछि पछि अप्ठ्यारो हुन्छ। जुन स्मोकिङ र एल्कोहल चाहिँ हाम्रो त्यो इन्डिपेन्डेन्ट रिस्क फ्याक्टर्स भन्छौँ, जुन मुटुको लागि पनि किडनीको लागि इभन डायबिटिजको लागि पनि त्यो चाहिँ भएको भएर चाहिँ इभन प्रेसर हाई ब्लड प्रेसर। त्यस कारण यो चाहिँ प्रिभेन्ट गरेको या बन्द गरेकै राम्रो। स्मोकिङ पनि एउटा चाहिँ के पनि भनिन्छ भन्दाखेरि स्ट्रेस भयो अनि खाएको त्यसलाई रिलिभ गर्न होइन, स्ट्रेसको लागि कम्पेन्सेट गर्न भनेर यो सबै कुराहरू आइरहेको हुन्छ। तर स्ट्रेस हुने बित्तिकै अघि डायबिटिज र स्ट्रेसको चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि स्ट्रेस जसले लिनुहुन्छ या अहिले जस्तो कोभिड धेरै बढिरहेको बेलामा पनि हामीलाई इन अ वे स्ट्रेस छ र झन् डायबिटिक हाइपरटेन्सन भएकोहरूलाई त झनै स्ट्रेस लिइराख्दा चाहिँ के हुन्छ भनेर त्यो स्ट्रेसले गर्दा झन् कर्टिसोल भन्ने जुन हाम्रो हर्मोन हुन्छ एउटा त्यो बढेर झन् इन्सुलिनको मात्रा चाहिँ तपाईँको बढाइदिन्छ होइन। त्यही भएर स्ट्रेस गुड स्लिप होइन डायबिटिक जति पनि हुनुहुन्छ जतिले पनि हेरिराख्नु भएको छ यो मेसेज चाहिँ जान्छ चाहिँ राम्रो गुड स्लिप इटसेल्फ इज एउटा ट्रिटमेन्ट है। तपाईँको राम्रो स्लिप हुने बित्तिकै तपाईँको एउटा हर्मोनल ब्यालेन्स चाहिँ जिउमा हुन्छ। त्यही भएर त्यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हुन्छ स्ट्रेस इन्ड्युस हाइपरग्लाइसेमिया। अब डायबिटिज किनभने हामीले जुन काठमाडौँ बाहिर नट काठमाडौँ बाहिर मात्र पनि काठमाडौँमा पनि देखिरहेको छौँ। काठमाडौँ बाहिर गए पनि मैले अघि पनि कुरा गरिहालेँ जुन हामीले क्याम्पहरूमा गइरहेको हुन्छौँ होइन। अब यसपालि त अब यो जुन कोरोनाले गर्दा क्याम्प गर्नु यो जुन लायन्सको डायबिटिजको जुन हाम्रो मेन एउटा एक्सन प्लानहरू हुन्छ त्यसले चाहिँ हाम्रो यो वर्ष पनि 5-6वटा क्याम्प गर्ने त प्लानै थियो। तर
अब यो 2021 हो 2021 मा प्लान गर्नु त्यो ठिकै छ तर जुन क्याम्पहरुमा पहिला पनि जाँदा चाहिँ के हुन्छ भने 5 वर्ष अगाडि 10 वर्ष अगाडि कहिले डाक्टर काठमाडौँमा आएर या उतैतिर डाक्टरलाई देखाएर चाहिँ औषधि सुरु गरे त्यही एउटा औषधि खाएर लाइक मलाई त डायबिटिज छ यो औषधि खाइरहेको छु ठिक छ मलाई त प्रेसर थियो एउटा औषधि खाइरहेको छु ठिक छ भन्ने हुन्छ अब मैले भन्नु खोजेँ चाहिँ अब मेनली चाहिँ कुन बेला एउटा अब डायबिटिज बिरामी छु रे डायबिटिज बेला चाहिँ डाक्टरमा चाहिँ परामर्श या जुन जाँच गर्ने कति समयमा कति समयको इन्टरभलमा जाँच गर्दा बेटर या नन डायबिटिज म डायबिटिज छैन मलाई डायबिटिज हुने चान्स अघि रिस्क फ्याक्टर भइहाल्यो बाउ आमालाई डायबिटिज त्यस्तो मान्छेले कुन बेला चाहिँ रेगुलर चेकअप गर्दा चाहिँ बेटर हुन्छ अब यदि यहाँलाई डायबिटिज छ र डायबिटिजको लागि औषधि खाइ नै राख्नु भएको छ भन्दाखेरि भन्नुपर्दा चाहिँ नि अब सायद धेरै दुर्गममा हुनुहुन्छ भने नजिकै ल्याब नहुला रगत जाँच्न नसकिने होला हैन तर यदि अब त्यस्तो फेसिलिटी छ रगत जाँच्न सकिन्छ भने चाहिँ नि अब मैले चाहिँ यो कुरा यदि तपाईको सुगर नियन्त्रण कुनै प्रकारको जटिलताहरू छैन सुगरले गर्दा भने चाहिँ नि 3 महिनामा एकचोटि चाहिँ नि खाली सुगरको जाँच हैन सबै डिटेल जाँच गर्नु पर्दैन सुगरको जाँच खाली पेट खाना खाएपछि र मिल्छ भने एउटा HbA1c गर्नु तर हैन तपाईको चाहिँ नि अब अलिकति डायबिटिजले गर्दा जटिलताहरू पनि धेरै छ सुगर नियन्त्रणमा भइरहेको छैन भने चाहिँ नि महिनामा एकचोटि गएर जाँच गर्नुपर्ने हुन सक्छ त्यसैले यो चाहिँ नि अब यसरी भन्दा पनि हरेक एउटा बिरामीको सिचुएसन के छ त्यो अनुसारले चाहिँ नि हुन्छ है तर अब यो अर्को कुरा भनेको चाहिँ नि एउटा त यो भइहाल्यो अर्को चाहिँ नि डायबिटिजको बिरामीले गर्नुपर्ने जाँचहरू चाहिँ नि वर्षमा एकचोटि चाहिँ नि गर्नुपर्छ त्यसमा चाहिँ नि कोलेस्ट्रोल हेर्ने आफ्नो किडनीको जाँच गरेर हेर्ने क्रियाटिनिन कति पुगेको छ लिभरको फङ्सन हेर्यो आँखामा कुनै समस्या भइसकेको छ कि छैन खुट्टाको नसाहरूमा समस्या भइसकेको छ कि छैन यस्तो जाँच चाहिँ नि वर्षमा एकचोटि चाहिँ नि मधुमेह भएको बिरामीहरूले गर्नै पर्छ है र अर्को चाहिँ नि यदि तपाईलाई डायबिटिज छैन तर रिस्क फ्याक्टरहरू छ डायबिटिज हुने जोखिमहरू चाहिँ नि छ भनेपछि चाहिँ नि 3 वर्षमा एकचोटि चाहिँ नि यहाँले सुगरको जाँच चाहिँ नि गराउनुपर्छ once in 3 years त्यसै अब खानेकुरातिर जाउँ यो डायबिटिजमा जुन नर्मली जुन हामीले ग्लाइसेमिक इन्डेक्स कुन खाना राम्रो कुन खाना नराम्रो किनभने अब डायबिटिज बिरामीहरू आउनुहुन्छ हरेक डाक्टर यो फलफुल खाना हुन्छ यो फलफुल खाना हुन्न यो कुराहरू रिपिटेडली सोधेर आउनुहुन्छ कि कारण अब डायबिटिज मान्छेले के फलफुलहरूको बारे एउटा विशेष गर्यो किनभने अब किडनीको समस्या लागिसकेका मान्छेहरू आउँछ जुन प्रब्लम भइसकेका मान्छेहरू चाहिँ डिफ्रेन्ट हुन्छ तर हरेक मान्छेको इन्डिभिजुअल हुन्छ जस्तै रामबहादुरलाई भएको कुरा श्यामबहादुरलाई हुँदैन श्यामबहादुरलाई भएर घनश्यामबहादुरलाई हुँदैन त्यो चाहिँ हाम्रो नेपालीमा चाहिँ के देखाएको छ भने यो मान्छेले यो औषधि खाइरहेको थियो मलाई पनि हुन्छ भनेर आफै डाक्टर आफै भनौँ न आफैले स्टार्ट गर्ने हुन्छ त्यो खानेकुराहरूमा पनि डायबिटिज मान्छेले सुनेको भरमा अघि तपाईँले पनि कुरा गरिहाल्नुभयो सुनेको भरमा बढी ट्रिट गरिरहेको हुन्छ त्यही कारण के फलफुलहरू के खानु हुन्छ के खानु हुँदैन डायबिटिज रोगीहरूलाई हजुर अब हामीले यसमा चाहिँ कार्बोहाइड्रेटको मात्रालाई चाहिँ धेरै हेर्छौँ हैन डायबिटिजको हामीले गर्दा त्यो चाहिँ प्राय जेनरल सबैलाई पनि थाहा भइन्छ हामी कार्बोहाइड्रेट धेरै हुन्छ राइसमा धेरै खाँदैनौँ आँप धेरै गुलियो हुन्छ हैन केरामा धेरै हुन्छ केरा गुलियो हुन्छ भनेर धेरै कुरा आफै नै पनि डिफाइन गर्छौँ तर तपाईको जति हाई भए पनि खाना नहुने भन्ने चाहिँ हुँदैन मिलाएर खाएसम्म हैन तपाईको फाइबर अलि हाई गरेर खानु पर्यो खाँदाखेरि हैन फाइबरले पनि तपाईको इन्सुलिनको लेभललाई चाहिँ एकदमै म्यानेज गर्छ त्यसबाट एउटा हर्मोन निस्किन्छ त्योलाई स्टिमुलेट गरेर पनि अझ राम्ररी ब्यालेन्स गरिदिन्छ अब त्यो भन्नाले तपाईले जस्तो सुन्तलाहरू भयो हैन अहिलेको चाहिँ एप्पलहरू भयो खाना नहुने भने गुलियो एप्पल थियो त्यही भएर डायबिटिज खानु होइन तपाई राइस खाँदाखेरि चाहिँ थोरै खाएको हो भात भन्ने मिल्यो हैन फलफुल जुनमा चाहिँ तपाईको म्याक्सिमम 20% होला हैन एकदमै गुलियोमा तपाईको 20% कार्बोहाइड्रेट होला हैन भनेपछि भातमा तपाईको 100% छ कार्बोहाइड्रेट भनेपछि तपाईले त्यो आँप तपाईले दुईटा खाइदिनु भएको छ भनेदेखि तपाई त्यो दिन खाना नखाइदिनुस् न बेलुका हैन भनेपछि खानै नहुने चाहिँ हैन मिलाएर क्वान्टिटी कम जुनमा चाहिँ अलिक धेरै गुलियो भएको जस्तो हामीलाई लाग्छ भनेदेखि त्यो चाहिँ अलिक कम अब अलिकति उदाहरण दिनुपर्दा जस्तो स्याउ भयो हैन राम्रो हुन्छ डायबिटिजलाई एभोकाडोहरू भयो आजकल पाइन्छ धेरैको घरमा पनि खाने चलन चलिरहेको छ एभोकाडो खानुस् केरा खाँदा केही पनि खासै फरक पर्दैन तर अब एकैचोटि 2-3टा केरा खानु होइन हैन तपाईले एउटा खानुहुन्छ या बरु आधा खानु ठुल्ठुलो पाउनु थाले आजकल जस्तो आधा खानु सेयर गर्नुस् फ्यामिलीमा हैन काटेर तपाई स्याउसँग केरा खानु मिल्यो त्यो खाएको बेलामा तपाईले जस्तो मल्टिग्रेन ब्रेड खानु भएको छ एउटा टोस्ट खानु भएको छ त्योसँग तपाईले बनाना हाफ खाएर फ्रुट
फुडको त्यो त्यसरी पनि मिलाउन सक्नुहुन्छ हैन। त्यसै अहिले त भोगटे सादेर खान्छन् अहिलेको सिजनमा हैन। हाम्रो धेरै ठाउँमा घरमै पनि धेरै ठाउँमा गर्नु भोगटे सादेर दिउँसो खाँदा त्यसले चिउरा अलिकति हालेर खाइदिनुहोस् तपाईँ खाजा भयो हैन। तपाईँको मिल पनि भयो मजाले। अहिले कोरोनाको बेला मजाले भिटामिन सी देखि लिएर घाममा बसेर भोगटे खाने भने तपाईँ भिटामिन डी भिटामिन सी तपाईँले हैन दही खाइराख्नु भएको छ, तपाईँको गट इम्युनिटीलाई पनि राम्रो भइरहेको छ भनेपछि तपाईँले त्यसरी चाहिँ हाम्रो ट्रेडिसनल खान सक्नुहुन्छ। किवीहरू आजकल नेपालमा धेरै उत्पादन भइरहेछ खान सक्नुहुन्छ। अङ्गुरै पनि तपाईँले थोरै मात्रामा खान सक्नुहुन्छ भनेपछि यो सबै खालको फलफुलहरू चाहिँ खान सक्नुहुन्छ। र अगेन यो चाहिँ तपाईँको के डायबेटिक भने हामीले धेरै जस्तो डायबेटिक प्लान जुन बनाएको छौँ लास्ट हामीले 1 इयरको हेर्ने हो भने धेरैको कन्ट्रोल भइसकेको छ। धेरै क्लाइन्टहरू जुन हाम्रो हुनुहुन्छ हैन हामीले 2 विक्सको प्लान गर्छौँ र चाहिएमा फलोअपहरू राख्छौँ हैन। सो त्यो प्लान चाहिँ तपाईँको जुन डेली खाइराख्दा चाहिँ त्यसैलाई हामीले मिलाएर चाहिँ बनाउँछौँ र त्यसले चाहिँ हामीले धेरै कन्ट्रोल भएर धेरै जसो चाहिँ डक्टरकोमा आफ्नो डक्टरकोमा गएर मेडिकेसनहरू लोवर गरेको पनि धेरै पाइएको छ नेपाली डाइटमा हैन। त्यसो हरियो साग सब्जीमा केही परेको छैन, तपाईँले जति खाँदा पनि भयो हैन। त्यसमा तपाईँले तरकारीमा के खाने के नखाने भन्ने हुन्छ। तरकारीमा हामीलाई खाने छ जस्तो सक्खरखण्डाहरू जस्तो अलिक डेन्स हैन, आलु सक्खरखण्डा ट्युबर त्यो खानेकुरा स्टार्च भएको बाहेक अरू त तपाईँ जति खाए पनि भयो हैन। त्यो तपाईँले चाहिँ अब जस्तो राम्रो हुने कुराहरू जस्तो काउली तपाईँले खान मिल्यो जति खाए भयो। तर हाम्रो प्रब्लम के छ भने हामी काउलीसँग आलु त हाल्छौँ हैन। त्यो आलुलाई चाहिँ अलिकति कम गर्यो गरेर र यस्तो गर्ने म चाहिँ डायबेटिक हो म आलु मात्र खान्छु काउली मात्र खान्छु अरूलाई आलु दिने चाहिँ होइन। पकाउँदैखेरि चाहिँ तपाईँले त्यो मिलाएर होल फ्यामिलीको मिल चाहिँ उस्तै खालको भयो भने बल्ल यो चाहिँ हामीले प्र्याक्टिस गर्न सक्छौँ र बच्चाहरूलाई पनि घरमा चाहिँ राम्रो प्र्याक्टिस दिन सक्छौँ। त्यसरी एक दुईवटा म भन्छु फलफुलहरू। कुरिल्लो भयो एकदम राम्रो हुन्छ कुरिल्लो हैन। च्याउहरू भयो र च्याउमा चाहिँ भिटामिन डी पनि हुने भएर अहिले त्यो कोभिडमा चाहिँ जुन भिटामिन डी को पनि रोल हामीले देख्छौँ खानाबाट पनि आउन सक्छ र नेपाली डायटमा एकदम कम्ती छ भिटामिन डी। र सुगरको इन्सुलिनको रेगुलेसनलाई पनि धेरै रिसर्चहरूले चाहिँ पाइरहेको छ भिटामिन डी को रोल हैन। तर घाममा त बस्नै पर्यो यो जाडोमा हैन। फ्री भिटामिन डी हो, तपाईँले ट्याब्लेटहरू लिइराख्नु जरुरी पनि छैन हैन। घाममा बसेर सुन्तला खानु भयो भने तपाईँको सी र डी आयो हैन। अहिलेको सजिलो छ नि हामीलाई पनि धेरैलाई मिठो पनि लाग्छ र फाइबर त्यसको चाहिँ सुन्तला खाँदा त्यो बाहिरको त्यो के छ ननिकालिकन त्यो समेत खाने बित्तिकै तपाईँको कति मेडिसिनले गर्न पनि इन्सुलिन रेगुलेसनलाई धेरै हेल्प हुन्छ। फर्सी राम्रो हुन्छ, इस्कुस करेला रामतोरिया हैन सक्खरखण्ड पनि थोरै मात्रामा जस्तो यसरी चाहिँ खान सकिन्छ। अलिकति हामीले अब व्हाइट राइसको सब्स्टिट्युट धेरैले खान थालेका छौँ हैन डायबेटिक या हप्तामा 2 चोटि जस्तो हुन्छ नि। त्यसरी चाहिँ हामीले सधैँ रिप्लेस नगर्ने किनभने धेरैको चाहिँ कस्तो छ भने सुरु गर्नुहुन्छ प्र्याक्टिस मिठो लागेन खान सकेन ब्राउन राइस मिठो भएन फापर मिठो भएन भनेर हामी छोड्छौँ। त्यो नगर्ने बरु हप्तामा 1 दिन चाहिँ खाइदिनु हामी भने तपाईँले लङ टर्म जे गर्न सक्नुहुन्छ त्यो मात्र प्र्याक्टिस सुरु गरेर चाहिँ बिस्तारै चेन्ज गर्नु पर्यो। रोटी ल आज चाहिँ रोटी खाऊँ फापरको या मल्टिग्रेन भन्नु गहुँको रोटी खानु र भात खानु उस्तै हो, खासै फरक पर्छ। बरु भातै चाहिँ अझ हेल्पफुल हुन्छ। तर त्यो गहुँको पिठोमा चाहिँ तपाईँले अलिकति फापर मिसाउनु अलिकति कोदो धेरै घरमा खाइँदैन होला तर फापर अरू कुराहरू मिसाएर मल्टिग्रेन बनाएर त्यो रोटी खानुहोस् त्यो हेल्पफुल हुन्छ। गहुँ जौ बाजरा कोदो फापरहरू चाहिँ इन्कर्पोरेट गर्दा धेरै नै फाइदा देखिएको छ है। त्यसै गरी चाहिँ प्लान्ट बेस्ड खाना खाने चाहिँ आजकल प्रमोट गर्छौँ हैन। त्यही त प्लान्ट बेस्ड खानाहरू यिनीहरू सबै मिटहरू सकेसम्म कम गर्ने त्यसले त खालि सुगरलाई मात्रै होइन सबैलाई नै असर गर्छ। अब हाम्रो समय पनि सिद्धिन लागिसकेको छ। अब जाँदै यो लास्टमा अहिले त कोरोनाको महामारीको बाहेक कोरोना टपिक नल्याएको कुरै हुँदैन। यो अघि प्रश्नहरू पनि आइसकेको छ, 2-4 कोरोना रिलेटेड प्रश्न आइरहेको छ। अब यो कोरोनाबाट अब जुन डायबिटिज बिरामीहरूले चाहिँ गर्दा चाहिँ के कसरी असर गर्न सक्छ यो लास्टमा चाहिँ कोरोना र डायबिटिजको बारेमा फेरि भनिदिनुहोस् न। त्यसले कति असर गर्छ त डायबिटिजले? अब अहिले जुन विश्वव्यापक महामारी कोरोना फैलिरहेको छ नेपालमा पनि है। अब मधुमेहका बिरामीहरूलाई चाहिँ नि कोरोनाबाट सङ्क्रमित हुने जोखिम चाहिँ अवश्य बढेको हुन्छ। मधुमेह मात्र नभनौँ जुनै पनि किसिमको दीर्घकालीन समस्या अब मुटुको समस्या अथवा भनौँ न क्यान्सरको बिरामी अथवा जो बिरामी प्रत्यारोपण अङ्ग प्रत्यारोपण गर्नुभएको छ डायलिसिसमा हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ नि मधुमेहबाट सङ्क्रमित हुने जोखिममै हुनुहुन्छ।
यसको चाहिँ नि किन भन्दाखेरि चाहिँ नि उहाँहरूको चाहिँ नि यस्तो दीर्घकालीन रोग भएको बिरामीहरूको चाहिँ नि रोग प्रतिरोधात्मक क्षमता चाहिँ नि कमजोर हुन्छ है। उहाँहरूको शरीरको इम्युन सिस्टमले चाहिँ नि राम्रोसित काम गरे हुँदैन र कोरोना नै नभनौँ न अरू पनि भाइरस ब्याक्टेरिया जुन प्रकारको पनि मजाले शरीरमा आक्रमण हुन सक्छ र यसबाट चाहिँ हाम्रो शरीरले लड्न सक्दैन है। त्यसैले अवश्य जोखिम बढी छ। र दोस्रो भनेको मधुमेहको बिरामीहरूको यदि सुगर नियन्त्रण भएन भने त रगतमा चिनी बढ्ने भयो र यस्तो वातावरणमा चाहिँ नि भाइरसले चाहिँ नि आफ्नो ठाउँ मजाले बनाएर बस्न सक्छ कि त्यो रिकभरी टाइम निको हुने टाइम पनि बढिदिन्छ। यो दुईटा कुराले गर्दा चाहिँ मधुमेहको बिरामीहरूले कोरोनाबाट बच्नु भनेको पहिलो कुरा भनेको कसरी भन्दाखेरि त्यही नै हो, सुगर नियन्त्रण गर्ने। सुगर नियन्त्रण गर्ने कसरी भन्दाखेरि पनि त्यही नै हो। हामीले आज सबै डिस्कस डायट डिसिप्लिन ड्रग्स फलोअप अनि ग्लुकोमिटरबाटै घर बसी सुगर चेक गर्नु। त्यो अब यो 1 घण्टा पनि कसरी बित्यो डायबिटिज भनिहालेँ स्टार्टिङमा पनि मैले भनिहालेँ डायबिटिज मदर अफ अल डिजिजेस हैन। डायबिटिज सबै रोगहरूको चाहिँ अब मूल रोगै भनौँ त्यसले गर्दा अब पनि जानिरहेको डायबिटिजको कुरा गर्दै गर्दै जाँदा 1 घण्टा हैन घन्टौँ जान्छ। त्यही भएर अब हाम्रो समय कम भयो प्लिज। तर हाम्रो यो फेसबुक जुन लायन्स क्लब अफ काठमाडौँ कर्पोरेट नेपालको फेसबुक पेजबाट हेरिराख्नु भएको छ या अन्य कुनै माध्यमबाट तपाईँको के प्रश्न छ डायबिटिजमा के प्रश्न छ के रहेछ भने हामीलाई प्लिज प्रश्न गर्नुहोस्। यसको एन्सर चाहिँ हामी दुईजना विशेषज्ञहरूसँग कुरा गरेर कसरी गर्न सकिन्छ गर्ने जान्छौँ। डेफिनेटली हामीले त्यसको एन्सर चाहिँ तपाईँलाई सकेसम्म चाँडो दिने गर्छौँ। त्यही बाचा भन्दै म डाक्टर अर्सन शमशेर राणा मार्केट नेसनल किडनी सेन्टरको सञ्चालक तथा लायन्स क्लब अफ काठमाडौँ कर्पोरेट नेपालको फर्स्ट भाइस प्रेसिडेन्ट। त्यही भन्दै हाम्रो लायन्स क्लब अफ काठमाडौँ कर्पोरेट नेपालको तर्फबाट दुईजना विशेषज्ञ डाक्टर ओजस्वी आचार्य र डाक्टर सुकान्ति शाहलाई चाहिँ एकदम धन्यवाद दिँदै थ्याङ्क यू भन्न चाहन्छु। नमस्ते।